हजुरको कुनै पनि प्रकारको हेल्थ सम्बन्धी इस्युजहरू छ, प्रब्लमहरू छ भने हजुरले कुनै पनि अप्ठ्यारो नमानिकन मजाले सोध्न सक्नुहुनेछ। कोही हुनुहुन्छ भने ह्यान्ड रेज गर्नुहोला, अर्थात् चाहिँ च्याट बक्समा हजुरले मेसेज गर्न सक्नुहुन्छ। अनि त्यो आफ्नै सानो पित्त थैलीको पत्थरीको चाहिँ बढेर चाहिँ त्यसले चाहिँ इरिटेसन गरेर क्यान्सर भएर उहाँको मृत्यु भयो, त्यही क्यान्सर फैलिएर है। तर यो एउटा मैले डर दिएको मात्रै हो, सतर्क रहनुपर्छ भनेर। तर हामी डराउनु चाहिँ पर्दैन। यदि हरेक 6 महिनादेखि 1 वर्षमा तपाईँले भिडियो एक्सरे गरेर हेरिरहनुहुन्छ भने केही गर्नु पर्दैन, अपरेसन पनि गर्नु पर्दैन। नदुखेसम्म, अचाकली दुख्यो भने चाहिँ अपरेसन गरेर पित्त थैली फाल्न सकिन्छ। काठमाडौँमा हरेक अस्पतालले यो अपरेसन गर्छ। अब मैले यदि पैसावाल व्यक्ति हो, राम्रो केयर चाहिएको छ भने चाहिँ प्राइभेट हस्पिटलमा होइन भने सरकारी अस्पतालमा पनि हुन सक्छ। सरकारी अस्पतालमा यस खाले अपरेसनलाई चाहिँ ढिलो हुन्छ, पूर्ण पर्ने हुन सक्छ। तर प्राइभेटले चाहिँ चाँडै नै गर्छ। अब कुन किसिमको अस्पताल चाहिएको छ, त्यसमा चाहिँ कति खर्च गर्ने, कुन किसिमको फेसिलिटी चाहिएको छ, त्यस अनुसारको हुन्छ, अस्पताल अनुसारको। अब वास्तवमा अपरेसनको कस्ट हरेक अस्पतालमा हुन्छ, तर अस्पतालको सेवा सुविधा, अस्पतालको स्टार कति राम्रो सेवा दिन सक्छ, कति महँगो अस्पताल हो, त्यस अनुसारले चाहिँ हल्का तलमाथि हुन सक्छ। काठमाडौँमा जुनै पनि अस्पतालमा चाहिँ यसको अपरेसन हुन्छ, केही टेन्सन लिन पर्दैन। तर सर्जन चाहिँ राम्रो हामीले चाहिँ खोज्न पर्यो है, प्रोफेसनल सर्जन, अलिकति एक्सपिरियन्स खाले त्यस्ता अपरेसन एकदमै गरिसकेको त्यस्ता डाक्टर खोज्दा चाहिँ राम्रो। अब यदि त्यस्तो केही दुविधा भयो तपाईँलाई डाक्टर खोज्न भने मलाई सम्पर्क राख्न सक्नुहुन्छ। सोल्टीमोडा आएर भेट्दा पनि म 2-4 जना सर्जनहरूको सम्पर्क नम्बर दिन सक्छु, सम्पर्क गराइदिन सक्छु। पित्त थैलीमा नै हो सर भन्नुभएको छ, पित्त थैलीमा हो भने त्यो किडनी पेसेन्ट होइन। 50 काट्यो के आजको सेसनमा जाउँ त? ओके सर, आजको सेसन स्टार्ट गरौँ न। 53 हुनु भएको छ, उहाँहरू आउँदै गर्नुहुन्छ बाँकी भएको। हाम्रो 5 बजेर 15 मिनेट रहेको छ। ल आज चाहिँ हामी काउन्सेलिङमा जाँदैछौँ है त। कसरी पेसेन्टलाई काउन्सेलिङ गर्ने यो कुराको चाहिँ आज हामी कसरी काउन्सेलिङ गर्ने, कसरी कन्भिन्स गर्ने, त्यो चाहिँ आज हामी सिक्न जाँदैछौँ। अब हुन त हामीले यत्रो 12-13 दिन पनि थुप्रै चिज काउन्सेलिङमा सिकिसक्यौँ। किनकि जबसम्म एकजना सप्लिमेन्ट दिने मान्छेलाई जबसम्म आफ्नो स्वास्थ्य के हो, कुन चाहिँ अर्गनमा के हुन्छ, यस्तो हुँदा यस्तो हुन सक्छ भनेर एक्सप्लेन गर्न सक्दैनन्, तबसम्म कोही पनि कन्भिन्स हुँदैन आजको जमानामा। किनकि हरेक चिज तपाईँको मोबाइलमा छ। अहिले तपाईँले प्रिसाइज कुरो गर्न सक्नु भएन भने एउटा डटरपट रो भनिहाल्छ। त्यही भएर स्वास्थ्यको ज्ञान हुनु, एनाटोमी, फिजियोलोजी, यस्तो प्याथोलोजी, यस्तो चिजको ज्ञान हुनु एकदमै जरुरत छ। त्यही भएर हामीले झन्डै 12 दिन जति त्यसकै बारेमा कुरा गरेको। त्यसको साथसाथै मैले त्यसैमा सप्लिमेन्ट कसरी दिने, कुन चाहिँमा के सप्लिमेन्ट दिँदा राम्रो हुन्छ, सप्लिमेन्ट दिँदा जीवनशैली के अपनाउने, कुन कुन लक्षणहरू हुन्छन्, कसरी कुरा गर्दाखेरि त्यो रोग पत्ता लाग्न सक्छ, यता आदि इत्यादि थुप्रै चिजलाई मिक्स गरेर त्यसैमा मिक्स गरेर मैले दिएँ। किनकि त्यसरी पढ्दाखेरि हामीलाई सजिलो हुन्छ याद गर्न। हैन भने एक दिन यो अर्गन अङ्गको बारेमा पढ्ने, फेरि अर्को 15 दिनपछि के अरे अर्को 5 दिनपछि फेरि त्यसको रोगको बारेमा पढ्ने, फेरि 5 दिनपछि फेरि लक्षणको बारेमा पढ्ने गरेर कहिले पनि ज्ञान हुन सक्दैन। त्यही भएर थुप्रै च्याप्टर त हामीले सिद्धाइसकेका छौँ। तर आज हाम्रो पेसेन्ट एजुकेसन र काउन्सेलिङ भनेर च्याप्टर छ, एकदमै महत्त्वपूर्ण हो। हामीलाई त यो जति महत्त्वपूर्ण केही पनि छैन। अब काउन्सेलिङ भनेको के हो? काउन्सेलिङ भनेको कन्भिन्स गर्नु, कसैलाई पनि कन्भिन्स गर्नुलाई काउन्सेलिङ भनिन्छ। अब कुनै पनि इन्फर्मेसन दिएर, कुरा गरेर, लेखेर है
जसरी भयो नि कम्युनिकेसन गरेर चाहिँ कुनै पनि बिरामी अथवा स्वस्थ व्यक्तिलाई कन्भिन्स गर्नुलाई चाहिँ काउन्सिलिङ भनिन्छ। अब यसमा के आउँछ हाम्रो सप्लिमेन्ट, हामी सप्लिमेन्टको कुरा गर्न जाँदैछौँ। अब एकजना बिरामी थुप्रै प्रश्न लिएर आउन सक्छ। जब तपाईले राम्रो उत्तर दिन सक्नुहुन्न पेशेन्ट कन्भिन्स हुँदैन, चाहे त्यो डक्टर होस्, चाहे त्यो फार्मासिस्ट होस्, चाहे सप्लिमेन्टको बिजनेसमा होस्। तपाईलाई चामल बेच्न छ भने त तपाईले राम्रै बेच्न सक्नुहुन्न यदि राम्रै कन्भिन्स गर्न सक्नुहुन्न नि पेशेन्टलाई, के अरे क्लाइन्टलाई, हैन र? त्यही भएर सबैभन्दा महत्त्वपूर्ण के हो? काउन्सिलिङ। हाम्रो नेपालीमा थिएको छ नि, बोल्नेको पिठो पनि बिग्छ रे, नबोल्नेको चामल पनि बिग्दैन रे। भन्नुको अर्थ यदि तपाईले कन्भिन्स गर्न सक्नुहुन्छ भने मान्छेलाई जे पनि बिकाउन सकिन्छ। यो हो काउन्सिलिङ भनेको। तर हामीले जे पनि बिकाउन भन्दा पनि उहाँका रोगहरू, उहाँका स्वास्थ्य समस्यालाई कसरी ठिक गर्ने, यदि त्यतातिर उहाँ पेशेन्ट ओरिएन्टेड हामी भयो भने अटोमेटिक पेशेन्ट तपाईलाई नै खोज्दै आउँछ। उहाँले त कस्तो कन्भिन्स गर्नुहुन्थ्यो, कस्तो राम्रो काउन्सिलिङ गर्नुहुन्थ्यो भन्दै आउँछ तपाईले। त्यही भएर हामीलाई स्वास्थ्यको ज्ञान, हरेक अङ्गहरूको ज्ञान हुनु जरुरी छ। त्यही भएर हामीले यो 12 दिन वेस्ट गरेको। अब यो 12 दिनमा हामीले थुप्रै चिज सिक्यौँ। अब हामी काउन्सिलिङ गर्न सक्छौँ। अब पेशेन्टले कुनै प्रश्न राख्यो भने किन खानी त, ल ओ मोरिङ्गा किन खानी, मलाई त सुगर मात्र भएको छ, ओ मोरिङ्गाले त सुगर घटाउँदैन, किन खानी, मानौ मैले भनेको मात्रै है त। अनि तपाईसँग ओ मोरिङ्गा छ, ओ मोरिङ्गा तपाईले सुगरलाई खुवाउन खोज्नुभयो मानौ, किन खानी त उसले प्रश्न राख्यो भने तपाईले भन्न सक्नुपर्छ सुगरले शरीरमा एन्टिअक्सिडेन्टको कमी गराउँछ, भिटामिनहरुको कमी गराउँछ, शरीरलाई क्षय गराउँछ, एन्टिअक्सिडेन्ट फ्री रेडिकल ड्यामेज गराउँछ, शरीरलाई कमजोर गराउँछ, भिटामिनहरुको शरीरमा कमजोर भएर जान्छ, त्यो भिटामिनको कमीले शरीरमा झन क्षय भएर जान्छ, सुगर भनेको धमिरो जस्तो हो, त्यसले भित्रभित्रै खियाउँछ आदि इत्यादि भन्न सक्नुभयो। र त्यही भएर ओ मोरिङ्गामा यस्तो यस्तो भिटामिन छ, यस्तो यस्तो क्लोरोफिल छ, यस किसिमका एन्टिअक्सिडेन्टहरु छन् जुन अर्को तत्त्वमा पाइदैन, मान्छेले खाँदैन त। त्यही भएर ज्ञान हुनु पनि जरुरी छ। सुगरले तपाईलाई प्यान्क्रियाजमा यसरी असर गर्छ, सुगरले भोलि रक्तनलीमा असर गरेर तपाईलाई स्ट्रोक गराउन सक्छ भनेर कन्भिन्स, यो काउन्सिलिङको लागि स्वास्थ्य ज्ञान नभई त्यो चिजको काउन्सिलिङ गर्न सकिदैन। त्यही भएर हामीले अलिकति बढी त्यसमा चाहिँ समय व्यतीत गर्यौं है त। अब हामीले के सिकाउनु पर्छ त, काउन्सिलिङमा के भन्न पर्छ, कसरी प्रयोग गर्ने है, खानासँग खाने हो कि खाना खाइसकेपछि खाने हो कि, सप्लिमेन्टहरु प्राय जसो खाना पछि खाँदाखेरि राम्रो शोषण हुन्छ, शरीरले लिन्छ, तर थुप्रै सप्लिमेन्टहरु हुन्छन् जसलाई चाहिँ खाली पेटमा खानुपर्ने हुन्छ, कतिलाई पानीसँग खानुपर्ने हुन्छ, कतिलाई दुधसँग खानुपर्ने हुन्छ, कति तातो पानीसँग खानुपर्ने हुन्छ, कति दुधसँग खानै हुँदैन, त्यसले अर्कै काम गर्छ। यस्ता थुप्रै ट्रिकहरु छन्, त्यसप्रति हामी सचेत रहनुपर्छ र राम्ररी सिक्नुपर्छ। हरेक सप्लिमेन्टमा जाने हरेक, अब हुन त ओरियन्सको हामी आज कुरा गर्दा त्यति कम्प्लिकेटेड सप्लिमेन्टहरु ओरियन्ससँग छैन है, जसमा चाहिँ तपाईले दुधसँग खाँदा एउटा फाइदा हो नि, दुधसँग के अरे तातो पानीसँग खाँदा अर्को फाइदा हो नि, त्यस किसिमको सप्लिमेन्ट चाहिँ ओरियन्समा छैन। तातो पानीसँग खाँदा एउटा फाइदा हो नि, चिसो पानीसँग खाँदा अर्को फाइदा हो नि, त्यस किसिमको सप्लिमेन्ट हामीसँग नभएर यो अहिले सरल छ, तर हामीले त्यो बुझ्न चाहिँ जरुरी छ है। हरेक सप्लिमेन्ट कसरी खाने, कसरी प्रयोग गर्ने त्यो चाहिँ बुझ्नु एकदमै जरुरी छ। त्यो सप्लिमेन्टका कुनै साइड इफेक्ट हुन्छन् कि त्यो पनि बुझ्नु जरुरी छ। अब मानौ पहिल्यै बिरामी छ, यो बिरामी आउनुभयो, बिरामीलाई नङ्गाएर तपाईले सबै चेक जाँच गर्नुभयो, मानौ काउन्सिलिङ गर्नुभयो, काउन्सिलिङ गर्दाखेरि बिरामीले एन्टिकोगुलेन्ट खाइरहेको रहेछ, मानौ एन्टिकोगुलेन्ट भनेको रगत पातलो पार्ने औषधि। अब यसमा तपाईले मोरिङ्गा र व्हिट ग्रास दिनु भने त उसको त मृत्यु पनि हुन सक्छ। त्यही भएर यस्ता चिजहरु पनि हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि मोरिङ्गा र व्हिट ग्रासले तुरुन्तै कुनै पनि ब्लड थिनरहरु है, सिभियर ब्लड थिनरहरु जसलाई चाहिँ वारफेरिन आदि इत्यादि भन्छौं हामी चाहिँ, वारफेरिन, हेपारिन यस्ता जस्ता ब्लड थिनरहरु, यस्ता औषधिहरुलाई तुरुन्तै असर गर्छ। त्यही भएर यस्ता बिरामीहरुलाई सागपात पनि खुवाइदैनौं हामीले त अस्पतालमा राख्दा, जबसम्म एकदम कन्ट्रोलमा आउँदैन सागपात पनि एकदम कम खुवाइन्छ। त्यही भएर यस्ता चिजहरु पनि हामीले थाहा हुनुपर्छ। हैन साइड इफेक्ट हुँदैन भन्ने हो, साइड इफेक्ट नहोला मानौ, तर जुन चिजमा साइड इफेक्ट छैन त्यो चिजमा इफेक्ट पनि छैन, यो त बुझ्नुस् न, एकदम स्पष्ट बुझे हुन्छ सबैले। दुनियाँमा कुनै कोइन छ
कुनै सिक्का छ जसको चाहिँ एउटा मात्रै साइड होस्? दुनियाँमा कतै पनि छैन। चन्द्रमाको दुईटा साइड छ, हाम्रो फेसकै दुईटा साइड छ, सबै चिजको दुईटा साइड हुन्छ। तर त्यो कति अचाक्ली र कति कम भन्ने मात्रै, कति बुझ्ने र कति नबुझ्ने भन्ने मात्रै। भोलि कसैले मुद्दा हालिदियो भने सिद्धेन। मैले थुप्रैले जेलै गएको देखाएको छु, किनकि थाहा नभएर। त्यही भएर जुन तपाईँले सप्लिमेन्ट दिँदै हुनुहुन्छ, डक्टर पेसेन्टलाई कुन चाहिँ रोग छ है, त्यो रोगमा त्यो खुवाउन हुन्छ हुँदैन, त्यसले फाइदा गर्छ कि हानि गर्छ, यो चाहिँ थाहा हुनैपर्छ। साइड इफेक्ट सप्लिमेन्टमा अर्का अन्य औषधिका साइड इफेक्ट कस्ता हुन्छन् पहिला जाउँ। सप्लिमेन्ट भन्दा पनि औषधिका साइड इफेक्ट भनेको आन्द्रामा पाल पारिदिने, लिभर उडाइदिने, किडनी उडाइदिने होइन, स्ट्रोक गराइदिने, प्यारालाइसिस गराइदिने, यस्ता साइड इफेक्ट हुन्छ। त्यो सप्लिमेन्टमा हुँदैन, एकदम स्पष्ट हुनुहोस्। तर अन्य औषधिसँग इन्टरेक्सन गर्न सक्ने र त्यसलाई प्रयोग गर्न नजाँदा साइड इफेक्ट हुने जेमा पनि हुनसक्छ। जुन चिकित्सा पद्धतिमा, जुन औषधिमा, जुन सप्लिमेन्टमा, भिटामिनमा, भातमा त साइड इफेक्ट छ, पानीमा त साइड इफेक्ट छ भनेपछि सप्लिमेन्टमा नहुने कुरै भएन। तर कति मात्रामा छ र त्यसलाई साइड इफेक्टलाई उभ्रेर आउन नदिन कसरी प्रयोग गर्ने, त्यस्ता चिजहरू पनि हामीले बुझ्नु जरुरी छ। त्यही भएर प्रिकसन एकदमै हामी चाहिँ प्रिकसन लिनुपर्छ। अब त्यति मात्र होइन, कसरी स्टोर गर्ने हो। तपाईले देख्नु भएको छ प्रायः सो सप्लिमेन्टहरू सेतो बोतलभित्र किन हुन्छ अथवा कालो बोतलभित्र किन हुन्छ, ताकि त्यहाँभित्र प्रकाश नपुगोस् भनेर। अब त्यसलाई लगेर घाममा स्टोर गरेर हुन्छ त? पानी पर्दो रहेछ, अलि ढुसी लाग्दो रहेछ, म त घाममा राख्छु। स्टोर कसरी गर्ने सप्लिमेन्टलाई, कुन चाहिँ टेम्परेचरमा राख्ने, फ्रिजमा राख्ने हो कि बाहिर राख्ने हो, यस्ता चिज पनि हामीले बुझ्नु जरुरी हुन्छ। यस्ता चिज पनि बुझाउन सक्नुभयो भने पेसेन्ट फुल कन्भिन्स हुन्छ, पुरै कन्भिन्स हुन्छ। त्यति मात्र होइन, सप्लिमेन्ट कसरी, यसको साइड इफेक्ट के हो, कसरी प्रयोग गर्ने, कसरी प्रयोग गर्दा राम्रो फाइदा हुन्छ, खाना पछि खाने कि अघि खाने, यस्ता चिज आफ्नो ठाउँमा छन्। स्टोर कसरी गर्ने, साथसाथै काउन्सिलिङ भनेको उहाँले त्यसको साथसाथै खानपिन के बार्ने त, खानपिन के बार्नु पर्छ, अनि जीवनशैलीमा कस्तो मोडिफिकेसन ल्याउनु पर्छ, कस्तो किसिमको व्यायाम गर्नुहुन्छ, कस्तो किसिमको व्यायाम गर्नु हुँदैन। मुटुको रोगी छ मानौँ, मुटुको रोगी त मैले अघि नै देखाइसकेँ, हामीले कार्डियो पढ्दाखेरि पढिसक्यौँ है, कार्डियोको सेसनमा मैले देखाइसकेँ तपाईसँग। हामीले नै झन् 20 वटा त मुटुको रोग पढिसक्यौँ त। अब मुटुको रोगमा कसैले भन्ला पानी पिउनु हुँदैन, कुन चाहिँ मुटुको रोगमा पानी कम पिउने त, कुन चाहिँ रोगमा पानी बढी पिउने, कुन चाहिँ रोगमा मुटुको रोगमा एक्सर्साइज गर्नुहुन्छ, कुन चाहिँ रोगमा एक्सर्साइज गर्नु हुँदैन, कुन चाहिँमा दौडिने, कुन चाहिँमा नदौडिने, यस्ता चिजहरू पनि ज्ञान हुनु जरुरी छ। त्यही भएर डाइट र लाइफस्टाइल मोडिफिकेसनलाई हामीले सधैँ ध्यानमा दिनुपर्छ र क्रिटिकल खाले रोगहरूलाई नछुँदा राम्रो है। यी सबै चिजहरूलाई काउन्सिलिङमा हामीले ल्याउनुपर्छ है। अब डाइट, खाना कस्तो खान पर्छ। अब मानौ पहिल्यै पेसेन्ट ब्लड थिनरमा छ, अब हामीले चाहिँ होइन सागपात मजाले खानुपर्छ। ब्लड थिनरमा कस्तो रोगी हुन्छ, मुटुका रोगीहरू, मुटुका रोगीलाई फाइबरले राम्रो गर्छ होइन, मजाले तपाईले खानुस् ल सागपात भनियो भने, अनि उसको त पिटिआइएनआरमा त असर गर्ने भयो। पिटिआइएनआरमा असर गर्ने बित्तिकै भोलि ब्लिडिङ हुने, शरीरभित्रै ब्लिडिङ हुने, टाउकोभित्र ब्लिडिङ हुने, दिसा पिसाबबाट ब्लिडिङ हुने, जे पनि हुनसक्छ। थेरापी गर्दा थेरापी गरे अङ्गमा ब्लिडिङ हुने, त्यस्तो पनि हुनसक्छ। त्यही भएर स्पष्ट रूपमा जान्नुपर्छ र हामीले प्रिसाइजली भन्नुपर्छ है त, यो तपाईँको यस्तो कन्डिसन हो, यसमा यो सप्लिमेन्ट लिनुहोस्, यो लिन हुँदैन, यसले यस्तो हानि गर्न सक्छ, यसले हानि गर्ने चिज त होइन तर इन्ट्रेक्सन गर्न सक्छ, तपाईँले खानपिनमा यस्तो बार्नुपर्छ, यसरी एक्सर्साइज गर्नुपर्छ, यो गर्न हुँदैन भनेर स्पष्ट भन्नुपर्छ। अब डक्टरले चाहिँ बाई मिस्टेक भन्न छुटाएको हुन्छ, आजभोलि डक्टरसँग समय नै कसरी छ र, समय नै छैन। उहाँले हुन्छ तर हिँड्नुहोस् न, एक्सर्साइज चाहिँ नगर्नु होला है, नदौडिनु होला। अब नदौडिनु होला भने राम्रै लम्केर हिँड्न मिल्छ मिल्दैन, कति नदौडिने, 5-10 पाइला पनि नदौडिने हो कि दौडिन मिल्ने हो कि, यस्ता चिजहरू पनि स्पष्ट हुनु जरुरी छ। र यो पेसेन्टलाई सिकाइनुपर्छ काउन्सिलिङ सेसनमा। यो सिकाउनु भयो भने पेसेन्टलाई चाँडै राम्रो हुन्छ। जबसम्म राम्ररी सिकाइँदैन तबसम्म चाँडै राम्रो नहुन पनि सक्छ। हुन त सप्लिमेन्टमा लाटो खुट्टा बाटोमा परिरहन्छन्, तर अझै तपाईँ राम्रो आफ्नो जिन्दगीमा अझै प्रोग्रेस गर्न चाहनुहुन्छ भने यस्ता चिजहरू पनि जानिराख्नु जरुरी हुन्छ।
अब पेसेन्ट हामीले अब्जेक्टिभ के हो त यसको भन्दाखेरि पेसेन्टले चाहिँ बुझ्न पर्यो यो औषधि अथवा सप्लिमेन्ट उहाँको स्वास्थ्यको निम्ति एकदमै अपरिहार्य रहेछ, यसले फाइदा पुर्याउँदो रहेछ र यसले यस्तो चिज दिन्छ जुन चाहिँ मार्केटमा भएको अन्य सप्लिमेन्टले दिन सक्दैन। यो चिज त हामीले बुझाउनु पर्यो नि त। अनि साथसाथै अनि यो कन्सल्टेसन र कन्टिन्युअस कुराकानी भइरहनु पर्छ, इन्ट्रेक्सन चाहिन्छ नै। जबसम्म इन्ट्रेक्सन हुँदैन तबसम्म सप्लिमेन्टले काम नगर्न पनि सक्छ, पेसेन्ट आफै खुसी नहुन पनि सक्छ। त्यही भएर इन्ट्रेक्सन एउटा रिलेसनसिप चाहिँ पेसेन्टसँग, बिरामीसँग अथवा क्लाइन्टसँग बनाउनै पर्छ हामीले। जबसम्म त्यो रिलेसन बन्दैन तबसम्म तपाईँले दिएको किन खान्छ, अर्कोले दिएको खान्छ, जसले उहाँसँग चिप्लो पारेर चिप्लो घसेर मिठो कुरो गर्न सकोस् होइन, उतातिर कुरो गर्न खुसी हुन्छ। हुन त आएको किडनीको समस्याले मैले सप्लिमेन्ट दिएँ, युटिआई भएर आएको अथवा मेमोरी शक्ति कम भएर आएको, तर उहाँले नचाहिने चिज पनि सुनाउन सक्नुहुन्छ। हेर मेरा बिरामीहरू पनि त्यस्तै हुन्छन्, कतिले के सुनाउँछन्, तर त्यो आफूले कन्फिडेन्टली त्यो कुरो बाहिर नराखी आफूले शान्त मनले सुन्ने हो। यदि त्यो सुन्नु भयो भने त्यो सुन्ने मान्छे नपाएर पनि मान्छे छटपटाइरहेको हुन्छ हेर्नुहोस्। अनि सप्लिमेन्टले सट्ट काम गर्छ, किनकि त्यति सुनिदिनु भयो उहाँले, जुन चिज चाहिँ उहाँले महिनौ अगाडि बोल्न पर्ने थियो तपाईँले सुनिदिनु भयो। त्यसले गर्दाखेरि उसलाई पोजिटिभ, बिरामीलाई अथवा सप्लिमेन्ट खाने स्वस्थ व्यक्तिलाई पोजिटिभ इफेक्ट पर्न सक्छ। त्यही भएर वर्किङ रिलेसनसम्ममा इन्टरेक्सन चाहिन्छ नै, इन्टरेक्सन डेभलप गर्नै पर्छ है। यो दोस्रो अब्जेक्टिभ हो। त्यही भएर पेसेन्टले चाहिँ हामीले के गर्न खोजेको त्यो स्ट्राटेजी पनि बुझ्नु जरुरी छ। हामीले के भन्न सक्न पर्छ भने तपाईको औषधि हामी छोडाइदैनौँ, डाक्टर आफैले छोडाउनुहुन्छ हैन। थुप्रै औषधि छोड्न मिल्ने हुन्छन्, थुप्रै औषधि छोड्न नमिल्ने हुन्छ। छोड्न मिल्ने औषधिलाई डाक्टरलाई भनेर छोडाउन सकिन्छ। आफ्नो कन्फिडेन्सको डाक्टरलाई सधैँ हातमा लिइरहनु जरुरी हुन्छ हैन। तपाईले त्यो डाक्टरले यो नखा भनेर ल यो डाक्टर कहाँ जानुहोस् अथवा डाक्टर सुनिल पौडेल कहाँ जानुहोस्, उहाँले सबै सम्झाइदिनुहुन्छ यो औषधि के काम हो, त्यो औषधि के काम हो, यो सप्लिमेन्ट खाने कि नखाने, कसरी खाने, सबै सम्झाइदिनुहुन्छ। यस्तो डाउट छ भनेर त्यो अन्डरस्ट्यान्डिङ पनि डेभलप गर्न सक्नुपर्छ। थुप्रै औषधिका साइड इफेक्ट हुन्छन्, त्यसको अल्टरनेटिभमा सप्लिमेन्ट हुन सक्छ, तर थुप्रै औषधिका विकल्प हुँदैनन्। त्यस्ता औषधिहरूलाई चलाइरहनु पर्छ, चाहे त्यो रगत पातलो गराउने होस् या फेरि स्ट्रोक हुन नदिने होस्, प्रेसर ठिक गर्ने होस् या सुगर ठिक गर्ने होस्, त्यस्ता औषधिहरू चाहिँ खाइरहन भन्नुपर्छ। तर डाक्टरले अवस्था हेरेर छोडिदिन लाउन सक्छ है त। र सबैभन्दा ठुलो अब्जेक्टिभ के हो भने कम्प्लायन्स, बिरामीले फलो गर्न सकोस्। जे भनेको चाहे त्यो जीवनशैली होस् या हामीले दिएको सप्लिमेन्ट होस्, खाइरहोस् र उसलाई पनि फाइदा भइरहोस्, र त्यति मात्र होइन उसले जीवनशैली पनि परिवर्तन गरोस् र हामीले भनेको मानोस्, त्यो पनि अब्जेक्टिभ हो। अब हामीले के बुझ्नुपर्छ भने पेसेन्टलाई इन्फर्मेसन दिन सकिएन, मानौँ पेसेन्ट आउनुभयो, उहाँको घुँडा दुखिरहेछ, तपाईँले औषध त दिनुभयो, तपाईँले सप्लिमेन्ट दिनुभयो जसले राम्रो गर्नेवाला छ, तर जबसम्म बिरामीको वेट घट्दैन, घुँडा खिएको जे गर्नुहोस् तपाईँले ठिक हुँदैन। ल जे गर्नुहोस्, दुनियाँको जुन थेरापी गर्नुहोस्, जुन सप्लिमेन्ट खुवाउनुहोस्, जुन औषधि खुवाउनुहोस्, खाने बेलासँग ठिक हुन्छ, त्यसपछि फेरि जस्ता तस्तै आउँछ। त्यही भएर त्यस्ता चिजमा पनि हामीले चाहिँ ख्याल राख्नुपर्ने हुन्छ है त। त्यही भएर हामीले चाहिँ बिरामीलाई इन्फर्मेसन गराउनु पर्ने हुन्छ। सप्लिमेन्ट खाँदा खाँदै तपाईँले यो व्यायाम गर्नुहोस्, यस्ता किसिमका व्यायाम गर्दाखेरि घुँडा खिने रोगलाई हेल्प हुन्छ। घाममा बसेर मालिस गर्नुहोस्, हामीसँग आफ्नै पनि मालिस मसाज ओइल छ, त्यस्तै यो सप्लिमेन्ट पनि खाइरहनुहोस्। खानपिनमा यसरी यसरी बार्नुहोस्, वेट यसरी यसरी घटाउन सकिन्छ। सागपात, फलफुल, तरकारी, सलाद प्रशस्त खानुहोस्, वेट बढाउने यस्ता यस्ता चिजहरू नखानुहोस्। त्यसरी पेसेन्टलाई इन्फर्मड गराउनु जरुरी छ। जब पेसेन्ट इन्फर्म हुन्छ र पेसेन्टले अब सोध्न थाल्छ, ए हो र मैले त यो खाइरहेको थिएँ त, अनि त्यही भएर त हजुरको वेट नघटेको, त्यसको सट्टा यो खानुहोस्। अब मान्छेले भात खान्छ भने भातको सट्टा कोदो खाने बित्तिकै वेट घट्न सुरु हुन्छ। अन्नमा भातलाई कोदोले सब चेन्ज गर्ने बित्तिकै वेट घट्छ। यस्ता यस्ता चिजहरू पनि हामीले चाहिँ इन्फर्मेसन दिएर कन्भिन्स गराउनु जरुरी छ, ताकि बिरामीले सेल्फ केयर, जबसम्म सेल्फ केयर हुँदैन तबसम्म सप्लिमेन्ट ले त कामै गर्दैन नि। सेल्फ केयरलाई पनि बढाउनको निम्ति हामीले पेसेन्टलाई इन्फर्म गराउनै पर्छ।
उहाँलाई काउन्सिलिङ क्लासहरुमा ग्रुप काउन्सिलिङ क्लासमा बोलाए पनि हुन्छ, इन्डिभिजुअल काउन्सिलिङ क्लासमा बोलाए हुन्छ त्यसरी। अनि त्यसमा गएर सप्लिमेन्टले फाइदा भएको कुन व्यक्तिहरु हुनुहुन्छ उहाँलाई पूरा गर्न लगाए हुन्छ, त्यसबाट हौसला बढ्छ। अब हामीले के बुझ्न पर्छ भने जबसम्म बिरामीले हैन यो त मार्केटर हो भन्ने पर्सेप्सन छ भने हामीले काम गर्न सक्दैनौँ। यो के कुनै पनि किसिमको उहाँ कुनै पनि किसिमको हेल्थ केयर वर्कर हो र उहाँले चाहिँ सप्लिमेन्ट दिन खोज्या हो, उहाँ चाहिँ सप्लिमेन्टको प्रोफेसनल हो भन्ने बुझेपछि बल्ल सजिलो हुन्छ। त्यही भएर पार्ट टाइम बिजनेस त हो, पार्ट टाइम बिजनेस भिडा गर त्यसरी होइन। उहाँलाई जेले सबभन्दा राम्रो फाइदा हुन्छ त्यसलाई चाहिँ पहिला दिन पर्यो। त्यो इफेक्ट देखिसकेपछि जब इफेक्ट देखिन्छ उहाँले सोध्नुहुन्छ ए मेरो त अब मानौ उहाँको घुँडा दुख्या छ है, उहाँको नाम चाहिँ राई लिरे ल, उहाँको घुँडा दुख्या छ, तपाईँ कहाँ आउनुभयो, तपाईँले सप्लिमेन्ट दिनुभयो, के क्याल्सियम दिनुभयो है, त्यसपछि जोइन्ट प्लस दिनुभयो, यसरी एन्टिअक्सिडेन्ट दिनुभयो, के दिएर उहाँलाई चाहिँ तपाईले चाहिँ एकदमै राम्रो गराउनु मानौ, तर राम्रो त गराउनु भयो। अब पहिले नै आएर तपाईले हैन एन्टिअक्सिडेन्ट खानुस् च्याम्म यसले त धेरै राम्रो गर्छ, तर उहाँको घुँडाको समस्या त ठिक भएन। त्यही भएर पहिलो चोटि दिँदाखेरि सबैभन्दा उहाँको समस्यालाई इफेक्टिभ के हुन्छ त्यो चाहिँ चुज गरेर दिन सक्नुपर्छ। त्यो भयो भने त्यो खानेबित्तिकै उहाँलाई फाइदा हुन्छ। अनि फाइदा भएपछि किनकि हामी त काउन्सिलिङ गरिरहेका हुन्छौँ, काउन्सिलिङमा हामीले के भन्नु पर्यो भन्दाखेरि फाइदा त भयो, तपाईँको वेट नै ठुलो दुश्मन थियो नि, वेटलाई घटाउन सके त अझै बढी फाइदा हुन्थ्यो, तपाईँ त भोलि दौडिन सक्ने बन्नुहुन्छ यदि वेट कम भयो भने। अनि यो सत्य पनि हो, हामीले कुनै कपोल कल्पित कुरा गरेको होइन। अनि त्यो भन्दाखेरि ए तिमीसँग छ त वेट घटाउने, किन नहुने नि, स्लिमको त छ हामीसँग चिया छ, स्लिमिङ क्याप्सुलहरू छ, त्यसलाई प्रयोग गरौँला। यसरी जब सबैभन्दा इफेक्टिभ चिज दिन्छ बिरामीले विश्वास गर्छ र अर्को सप्लिमेन्टतिर ऊ अग्रसर हुन्छ। त्यही भएर त्यसलाई पनि हामीले ख्याल राख्न पर्छ र हामी प्रेजेन्ट हुँदाखेरि जे पाए त्यही नभएर एकदमै प्रोफेसनल रूपमा प्रेजेन्ट हुनुपर्छ। हेर्दैखेरि ओहो मान्छे कतिपय मान्छेको कपडाले नै बोल्नु जरुरी छ, उहाँको लागिरहेको कपडाले नै बोल्नु जरुरी छ। त्यही भएर उहाँको एपिरियन्सले बोल्नु जरुरी छ। आफै रोगी जस्तो थाङ्ने बनाएर गएर अर्कोले विश्वास गर्छ र गर्दैन नि, यो दुनिया यस्तै छ। हेर्नुहोस् यो हामी म त्यसमा विश्वास राख्दिनँ, तर दुनिया यस्तै छ। किनकि म भनेको अहिले पनि मैले गएँ भने गौ सेवा गरेर आउँछु गाईहरूलाई, त्यस्तै भएर मैले समय पाएँ भने मैले गएर खेतमा रोप्छु, समय पाएँ भने कहिलेकाहीँ गएर खनिदिन्छु। तर कुनै पनि बिरामीले यस्तो देख्यो भने के भन्छ, गएर खन्दो रहेछ, त्यो त डक्टरै होइन। त्यही भएर यस्ता चिज मैले सबैको अगाडि गर्नु जरुरी छैन नि। जो बुझ्छन् उसको अगाडि गर्दा राम्रो, जसले बुझ्दैनन्। त्यही भएर मैले आफ्नो स्ट्यान्डर्ड देखाउन पनि टाई सुट लाएर बसिरहनु पर्छ, सर्ट प्यान्ट लाएर बसिरहनु पर्छ, पर्दैन र दारी काट्न पर्छ, ताकि हामी प्रोफेसनल लुक आओस्। यो प्रोफेसनलिजम चाहिँ हाम्रो बोलीबाट, हाम्रो व्यवहारबाट, हाम्रो लुकबाट, सबै चिजबाट आउनुपर्छ। र फर्स्ट सप्लिमेन्ट त्यस्तो हुनुपर्छ जुन चाहिँ सबैभन्दा इफेक्टिभ होस्, फर्स्ट सप्लिमेन्ट। अनि उहाँलाई अनि हामीले अन्य चिजमा पुस गराउन सकिन्छ। अब उहाँको घुँडा दुख्न हल्का कम भयो, राम्रो भयो, तपाईँ वेट कम भयो भए अझै राम्रो हुन्थ्यो। ए तपाईँले सुगर पनि देखिन लाग्यो है, अनि यो छ हामीसँग सप्लिमेन्ट। होइन मैले त कोलेस्ट्रोलको औषधि खाइरहेको छु नि यति वर्षदेखि, ए हो र, डाक्टर सुनिललाई भेट्नु, सायद त्यो छोड्न पो सकिन्छ कि म घटाइदिन सक्छु। अनि हामीसँग डिली पो छँदैछ जसले अटोमेटिक घटाउँछ त, त्यसरी पनि फाइदा हुन्छ। अब मान्छेले 40 mg को कुनै कोलेस्ट्रोलको औषधि खाइरहेछ भने त्यसलाई घटाएर साइड इफेक्ट नहुने औषधि खान सकिन्छ त, साइड इफेक्ट नहुने सप्लिमेन्ट खान सकिन्छ। यदि त्यही इफेक्ट आउँछ भने किन नखाने त, पेसेन्टले त खुसी खुसी खान्छ। यसरी हामीले चाहिँ प्रोफेसनल टच दिन सक्नुपर्छ। अब सधैँ याद राखौँ, ड्रग इन्टरेक्सन र एडभर्स ड्रग रियाक्सन सुड बी प्रिभेन्टेड। सधैँ याद राख्नु। अब यो सबै चिज सबैजनालाई यो थाहा हुँदैन, डक्टरलाई मात्र थाहा हुन्छ, कतिपय हेल्थ वर्करलाई पनि थाहा हुँदैन कि कुन औषधि खाए बेला साग खान हुँदैन, कुन औषधि खाए बेला दुध खान हुँदैन है। कुनै औषधि त्यही औषधि दुधमा खाँदा अर्को इफेक्ट हुन्छ, पानीसँग खाँदा अर्को इफेक्ट हुन्छ, चिसो पानीसँग खायो भने कब्जियत हुन्छ, तातो पानीसँग खायो भने ल्याक्जेटिभको काम गर्छ, आदि इत्यादि। त्यस्ता चिजहरूलाई पनि हामीले याद राख्नुपर्छ। अब
हामीले ब्याक्टेरियाको कुरा गर्दै थियौँ डाइजेस्टिभ सिस्टममा थुप्रै ब्याक्टेरियाहरू शरीरको स्वस्थताको लागि एकदमै जरुरत पर्छ यदि हामीले खानापछि खायौँ भने सायद त्यसले काम नगर्न सक्छ त्यस्ता ब्याक्टेरिया भएको सप्लिमेन्ट हामीसँग पनि छन् हैन र फाइबरमै छ नि हामीसँग फ्रुट फाइबरमै अब यदि फ्रुट फाइबर हामीले खानापछि खायौँ भने त्यति इफेक्टिभ नहोला खाली पेटमा खायौँ भने अझै इफेक्टिभ होला किनकि त्यसमा ब्याक्टेरिया छ त्यो ब्याक्टेरियाले समय पाउँछ स्पोरबाट निस्कने त्यही भएर यस्ता यस्ता चिजहरू पनि हामीले याद राख्नुपर्छ इन्टरेक्सन ड्रग इन्टरेक्सन पहिल्यै भएको औषधिसँग इन्टरेक्सन हुनै हुँदैन अब यो काउन्सेलिङ चिज तीनवटा प्रोसेस तीनवटा छ हेर्नुहोस् पहिला त आफू गयो इन्ट्रोडक्सन है पहिला त इन्ट्रोडक्सन गराउनै पर्यो इन्ट्रोडक्सन पार्ट सिद्धाउनै पर्यो त्यसपछि उहाँहरूको इस्यु सुन्न पर्यो र आफूले एकदम प्रोफेसनल तरिकाले त्यसको बारेमा भन्न पर्यो र लास्टमा इन्ट्रोडक्सन सिद्धियो सबै कुराकानी सुधियो कन्भिन्स गराइयो लास्टमा जानभन्दा अगाडि त्यति गुड बाई भन्ने होइन कन्क्लुजनमा तीनवटा लाइनमा सबै चिज कुरा सिद्धाइदिनु जरुरी छ आज हामीले यसरी यसरी कुरो गर्यौँ यसमध्ये तीनवटा लाइनमा त्यो बेला भएको सम्पूर्ण कुरा सिद्धाइदियो अनि अन्त्य गर्यो यो तीनवटा प्रोसेसमा चाहिँ काउन्सेलिङको प्रोसेसमा सबै राख्नुपर्छ अब पहिला त आफूलाई इन्ट्रोड्युस गराउनु पर्यो म यस्तो यस्तो हुँ यहाँ बस्छु यस्तो यस्तो छु मेरो घर यहाँ हो त्यो भएपछि बिलिफ बढ्छ तपाईमाथि है तपाईमाथि बिरामीको बिलिफ बढ्न सक्छ क्लाइन्टको बिलिफ बढ्न सक्छ अनि हामीले किन कुरा गर्न जाँदैछौँ त किन काउन्सेलिङ गर्न जाँदैछौँ किन गफगाफ गरिरहेछौँ त्यो पनि बताइदिनु पर्यो अनि साथसाथै कुनै एलर्जी छ कसैलाई एलर्जी हुन सक्छ है त्यस्ता सप्लिमेन्ट त एकदमै कम हुन्छन् तर कुनै व्यक्तिलाई हैन मैले यस्तो खाने बित्तिकै मलाई यस्तो एलर्जी हुन्छ एलर्जी सधैँ सोध्न पर्छ हामीले सधैँ एलर्जी चाहिँ सोध्नै पर्छ तपाईलाई कुनै यस्तो यस्तो पदार्थको एलर्जी छ कुनै चीजको एलर्जी छ हैन मलाई त त्यो पातको एलर्जी थियो चाहे त्यो पात मोरिङ्गा हो कि व्हिट ग्रास होस् थुप्रैलाई व्हिट ग्रासको सिभियर एलर्जी हुन्छ याद राख्नुहोस् थुप्रै व्यक्तिलाई नेपालमा त त्यस्ता व्यक्ति टन्नै छन् जसलाई चाहिँ व्हिट ग्रासको एलर्जी छ व्हिट ग्रासमा लेक्टिन भन्ने एउटा एन्टी न्युट्रिएन्ट पाइन्छ यो साधारण खाले पोइजन हो यसले थुप्रै व्यक्तिलाई कुनै पनि हानि गर्दैन तर थुप्रै व्यक्तिलाई खतरनाक हानि गर्न सक्छ त्यही भएर हामीले पत्ता लगाउनु जरुरी छ कि एलर्जी छ कि छैन त्यो लेक्टिन भन्ने चीजको एलर्जी त्यो व्यक्तिलाई छ कि छैन त्यस्ता चीजहरू अनि त हामीले एकदमै राम्रो भनेर व्हिट ग्रास दियौँ अनि यसले एलर्जी गरेको रहेछ मान्छेलाई हैन यो खाए कि केही हुन्छ मेरो पेटमा हैन कसैलाई भएको छैन भन्नुहुन्छ तर हामीले के बुझ्नु पर्यो व्हिट ग्रासमा के छ त त्यही भएर त्यसले एलर्जी गर्छ त्यस्तो चीज पनि हामीले बुझ्न जरुरी छ अनि हामीले इन्ट्रोडक्सनमा चाहिँ पेशेन्टको बिरामीको अन्डरस्ट्यान्डिङ कति हो कतिसम्म बुझ्छ अब साधारण भर्खर पढे लेखेकोलाई सजिलै सम्झाउन सकिने चीजमा तपाईले साइन्टिफिक रिसर्च दिएर उसले बुझ्छ त जरुरी नै छैन नि घरेलु महिला अथवा नपढेको महिलालाई तर यदि अफिसमा काम गरे मान्छे हो डाक्टर हो क्लिनिकमा काम गरेको मान्छे हो है कुनै रिसर्चर हो यस्तालाई त पाँचवटा रिसर्च हामीले मैले अस्ति देखा जस्तै एस्पेरोजको रिसर्च देखा जस्तो पाँचवटा रिसर्च देखाइदिने अरे वाह साँच्चै काम गर्दो रहेछ रिसर्चै भइसक्यो रहेछ त्यही भएर कसलाई कुन किसिमले अन्डरस्ट्यान्डिङ बुझाउने त्यो प्रक्रिया पनि हामीले बुझिरहनु जरुरी छ सबै एकै तरिकाले एउटै कुराले बुझ्दैनन् हेर्नुस् मान्छे पिच्छे कुरो तपाईले चेन्ज गरेर बोल्न पर्छ त्यही कुरोलाई फरक फरक तरिकाले तपाईले प्रुभ गर्नु जरुरी छ कसैलाई अर्का एक्जाम्पल देखाउँदा विश्वास हुन्छ नि कसैलाई रिसर्च देखाउँदा विश्वास हुन्छ अनि हामीले त्यो बेलामा एसएस के गर्नुपर्छ भने कुनै कन्सर्न छ कुनै प्रब्लम छ कुनै इम्पोर्टेन्स छ कुनै चीज है कुनै त्यस्तो इम्पोर्टेन्ट कुरो छ त्यो चाहिँ छुटाउनु हुँदैन अपरेसन भएको छ कि एलर्जी छ कि कुनै औषधि नखान भनेको छ कि सागपात नखान भनेको छ कि डाक्टरले पानी कम पिउन भनेको छ कि डाक्टरले यस्ता चीजहरू पनि हामीले बुझिराख्नु जरुरी छ बुझ्नै जरुरी छ यदि यो भएन भने है पुरै नलेज पाइएन भने सप्लिमेन्टले काम गर्न नगर्ने पनि हुन सक्छ अथवा पेशेन्टले नै छोड्ने पनि हुन सक्छ भोलि डाक्टरले के खाएको यो खाउने हो भनेर पठाइदिन नि सक्छ त्यही भएर सबै चीजको कोअर्डिनेसन चाहिन्छ यसलाई चाहिँ नन एडरेन्स भनिन्छ है यदि
हामीले राम्ररी बुझ्न सकेनौँ, बुझाउन सकेनौँ, मोनिटर गर्न सकेनौँ भने 2-4 दिन खान्छ फेरि छोड्छ। त्यही भएर हामीलाई के चाहियो? एउटा त नलेज चाहियो, जुन यो 12 दिनमा मैले तपाईँलाई दिएको नलेज हुन पर्यो, र आज दिने स्किल पनि हुन पर्यो तपाईँसँग। आज जुन दिइरहेको छु त्यो स्किल हो, हिजोसम्म जुन दिइरहेको छु त्यो नलेज हो। यो दुईटा भएपछि तपाईँ पर्फेक्ट मार्केटर भएर अगाडि बढ्नुहुन्छ। अब यो किन चाहिन्छ भन्दाखेरि पेसेन्ट एडहरेन्स। अब हामीले के बुझ्न पर्छ भने सिटामोल खाए जस्तो अहिले खायो भोलि ज्वरो कम हुने सप्लिमेन्टले काम गर्छ त? गर्दैन। त्यो पनि हामीले बुझाउन सक्नु पर्यो। तपाईँले लामो समय, जस्तै मानौ हड्डी खिएको छ, हड्डी खिएको दुनियाँमा कुनै औषधि छ जसले हड्डी खिएको फेरि उमार्छ त? तर सप्लिमेन्टले गर्न सक्दो रहेछ नि त्यो। तर आज खायो भने भोलि दुखाइ कम हुन्छ त? है, हुँदैन। त्यसको लागि फेरि डक्टर कहाँ पठाउनु पर्यो। यदि डक्टर तपाईँको चोइसको छ भने त उसले एकदमै सही दिया है, तपाईँले उहाँले दिएको सप्लिमेन्ट एकदम सही हो, अहिले तपाईँको जोर्नीमा पानी भरिएको छ, त्यो सप्लिमेन्ट खाइरहनुहोस्, साथसाथै यो पानी सुकाउने औषधि पनि खानुहोस्, अनि यो व्यायाम पनि गर्नुहोस्, यो मलम लाउनुहोस्। कुरो टक्क मिल्यो कि मिलेन? अब त्यो पेसेन्टले सप्लिमेन्ट छोड्छ त जिन्दगीभरि, अनि फेरि 1-2 महिनामा डक्टरको फलोअपमा जान्छ, एकदम ठिक छ, सप्लिमेन्टलाई अब बढाम अथवा घटाम। त्यो भयो भने एडहरेन्स, त्यो भयो भने पेसेन्ट चाहिँ लङ टर्म हामीसँगै रहन्छ र औषधिसँग आउने प्रब्लम पनि आउन पाउँदैन यदि डक्टर हाम्रो कन्फिडेन्सको छ भने। तर तपाईँसँग नलेज छ र स्किल छ भने तपाईँले पेसेन्टलाई पनि कन्भिन्स गर्न सक्नुहुन्छ डक्टर जसरी। त्यही भएर झन्डै झन्डै कम्पाउन्डरले पढ्ने भन्दा बढी नलेज मैले यो 12 दिनमा दिएको छु। सिएमए र अन्य 18 महिना पढ्दा पनि यति धेरै र यति डेप्थमा पढाइदैन जुन चाहिँ डेप्थमा मैले दिएको छु। तर एकदम सर्टकटमा दिए भएर हरेक चिज तपाईँको दिमागमा घुस्यो भन्नेमा मलाई चाहिँ डाउट छ है। त्यही भएर मैले पिडिएफ पनि दिएँ हजुरहरूलाई। ल, काउन्सेलिङमा दुईटा चिज पर्छ है त। काउन्सेलिङ हामीले गफ गर्ने पनि भयो, दोस्रो एजुकेट पनि गर्न पर्यो है। एजुकेट पनि गर्न पर्यो, उहाँलाई सिकाउनु पनि पर्यो। यस्तो हो, अस्ति हामीहरू कुरा हुँदै थियो नि, हेर्नुहोस् म त भन्छु बिस्कुट चाउचाउ पाउरोटी नखाऊ, अनि उहाँले त नखाने भए किन बनाउँथ्यो भन्नुहुन्छ। अब हामीले काउन्सेलिङ गर्न नपुगेको, हामीले एजुकेट हुन, हामी पनि एजुकेट हुन पर्यो ताकि उहाँलाई एजुकेसन दिन सकियो। अब यो चिज चाहिँ हामीले कसरी गर्न सक्छौँ त? कुन प्लेटफर्ममा गर्न सक्छौँ भने इन्डिभिजुअली गर्न सक्छौँ, बिरामीको घरै गएर गर्न सक्छौँ, अथवा हाम्रो अफिसमा बोलाएर पनि गर्न सक्छौँ। हाम्रो रिजनल अफिस हरेक ठाउँमा भइहाल्छ। ल आउनुहोस् न त। अझै त्यो अफिस कुनै ठुलो अस्पतालमा भयो भने त मान्छे त्यति कन्भिन्स हुन्छ, अरे वाह यहाँ त यस्तो यस्तो पनि हुँदो रहेछ, साथसाथै काउन्सिलिङ पनि हुँदो रहेछ। यदि कुनै ठुलो अफिससँग, ठुलो अस्पतालसँग तपाईँले टाइअप गर्न सक्नुभयो भने त्यसको त अझै सुनमा सुगन्ध फैलिन्छ नि, यिनीहरूको त यहाँसँग पनि टाइअप रहेछ। अनि तपाईँले इन्डिभिजुअली एकजनाको रुममा राखेर अथवा एउटा फ्यामिलीलाई अथवा 1-2 जनालाई तपाईँले रिलेटिभलाई राखेर कन्भिन्स गर्न पनि सक्नुहुन्छ, काउन्सिलिङ गर्न सक्नुहुन्छ, अथवा उहाँकै घरमा गएर पनि काउन्सिलिङ गर्न सक्नुहुन्छ। तर अर्को काउन्सिलिङ भनेको फ्यामिली काउन्सिलिङ हो। एकजनालाई काउन्सिलिङ भयो, त्यसरी फ्यामिलीलाई नै कन्भिन्स गर्न सकियो भने त अझै राम्रो छ नि। जस्तै बच्चाको लागि छुट्टै सप्लिमेन्ट जरुरत पर्छ, उसको विकासको लागि, मानसिक विकास, शारीरिक विकासको लागि। महिलाको लागि छुट्टै पर्छ, पुरुषको लागि छुट्टै पर्ला। अनि बच्चाहरूको राम्रो ग्रोथ चाहियो, मेन्टली राम्रो हुनु पर्यो, साउन्ड हुनु पर्यो, खेल राम्ररी खेल्न पर्यो, उसलाई भिटामिन मिनरल्स चाहिएको छ, उसको एकाग्रता सही हुनु पर्यो, त्यसको लागि बच्चालाई छुट्टै सप्लिमेन्टको जरुरत छ। महिलालाई छुट्टै सप्लिमेन्ट छ, सायद स्क्रोच चाहिएको छ कि होइन, सायद हेमोग्लोबिन बढाउने व्हिट ग्रास जुस अथवा मोरिङ्गाको चाहिएको छ कि महिलालाई छुट्टै जरुरत छ। पुरुषलाई छुट्टै जरुरत छ, सायद उहाँलाई सेक्सुअल शक्ति बढाउने चाहिएको छ कि, अर्थात् अथवा उहाँलाई मसलको पावर बढाउने चाहिएको छ कि, प्रोटिनको चाहिएको छ कि, उहाँको इन्डिभिजुअल निड पनि, उहाँलाई सुगर होला एन्टिअक्सिडेन्टको चाहिएको हो कि, अनि भर्खरको टिनेज कोही छ र उहाँलाई त्यो नानीलाई पिम्पल आउँछ भने त्यसको लागि पो चाहिएको छ कि। यसरी फ्यामिलीलाई नै हामीले चाहिँ कन्भिन्स काउन्सिलिङ गर्न सक्यो भने पनि त्यो पनि दोस्रो उपाय हो। एउटा इन्डिभिजुअली, दोस्रो फ्यामिलीलाई नै होइन, यो यस्तो छ भन्ने न हो। हामीले त इन्ट्रेस्ट भयो भने लान्छ। त्यस्तै हामीले ग्रुपमै, पेसेन्टको ग्रुपमा होइन, सबै बिरामीलाई एउटा हलमा ल्याएर प्रोग्रामहरू गरेर देखाएर, अडियो भिजुअल देखाएर, यसलाई उहाँलाई यस्तो थियो भनेर 2 जना बिरामी, त्यहाँमध्ये 2 जना 3 जना बिरामीलाई बोल्न दिएर म त यहाँ गएँ त्यहाँ गएँ ठिक भएन, यो डक्टरले पनि ठिक गर्न सकेन, ठुलो अस्पताल गएँ त्यसले पनि ठिक गर्न सकेन, आखिरमा मलाई यहाँ यो बाबुले यो सप्लिमेन्ट दिनुभयो, मलाई त राम्रो भयो त,
त्यसपछि मैले व्यायाम सिकेँ, यो सिकेँ, खानपिन बारी अहिले त मलाई ठिक छ भनेर भन्दाखेरि त वाह वाही भएन त। त्यही भएर ग्रुपमा पनि राम्रो हुन सक्छ काउन्सिलिङ। र केयर गिभरहरूले पनि जस्तै इन्डिभिजुअल सेटअपमा पनि हामीले गर्न सकिन्छ, हस्पिटल, क्लिनिक है, केयर गिभर यस्तो सेटअपमा पनि डक्टर, नर्सको आदिको टिममा पनि हामीले चाहिँ छुट्टै काउन्सिलिङ गर्न सकिन्छ। यसरी 4 रूपमा हामीले काउन्सिलिङ गर्न सकिन्छ। एउटा 1 to 1, 1 to फ्यामिली, 1 to होल ग्रुप अनि 1 to पेसेन्ट है त। यसरी हामीले काउन्सिलिङ गर्न सक्छौँ। अब एजुकेटिङ के हो, काउन्सिलिङ के हो? हुन त हामीले गर्ने दुईटै हो है त एकैताली। हामीले यहाँ फरक फरक चिज गर्न लागेको होइन। काउन्सिलिङ भनेकै एक किसिमको एजुकेटिङ हो, तर अलिकति फरक थिन लाइन छ है। दुईटै इन्टिग्रेट भए पनि थिन लाइन चाहिँ छ। थिन लाइन के हो भन्दाखेरि एजुकेसन भनेको प्रिभेन्सन, रोकथाममा केन्द्रित छ है। भोलि यस्तो समस्या आउन सक्छ, त्यसलाई अहिले ठिक गर्नुपर्छ। भोलि पेसेन्टलाई केही दियो र त्यो पेसेन्टलाई केही रोग छ, भोलि डक्टरले रोकिदिन सक्छ, त्यसलाई अहिले कन्ट्रोल गर्न सक्नु पर्यो हामीले कन्भिन्स गरेर है। भोलि यस्तो यस्तो समस्या आउन सक्छ, त्यसलाई अहिले समाधान दिन सक्नु पर्यो। भोलि तपाईँले ल औषधि खाइरहनु भएको रहेछ, यो सप्लिमेन्ट खानुहोस्, तर तपाईँको जोर्नी शून्य रहेछ, भोलि अपरेसन हुन सक्छ, त्यही भएर वेट घटाउनुहोस् आदि इत्यादि चिजहरू हामीले एजुकेट गर्न सकेनौँ भने त पेसेन्टले के सोच्छ, ए यो खाएपछि ठिक भइहाल्छ नि, किन वेट घटाउने? अनि त्यो 80 केजीको मान्छेको घुँडा हड्डी खिएको कहिले ठिक हुन्छ? हुँदैन है। कुन चिज अहिले, कुन चिज पछि, कुन चिज कसरी गर्ने भन्ने चाहिँ हामीले चाहिँ बिरामीलाई सिकाउनै पर्छ। त्यस्तै काउन्सिलिङ चाहिँ फ्याक्टसँग भयो है। अनि यसलाई चाहिँ हामीले चाहिँ जे चिज छ त्यस, अब उहाँसँग यदि सत्य उहाँले बुझेको ठिक छ भने त्यसलाई ओके भन्न सक्नु पर्यो। उहाँले बुझेको ठिक छैन भने होइन यो सही होइन नि त भन्न सक्नु पर्यो, अथवा उहाँलाई कन्भिन्स गराएर देखाउन सक्नु पर्यो। त्यो चाहिँ त्यसैभित्र पर्छ, एकदम थिन लाइन। अब मानौ अब थुप्रै एकजना व्यक्ति तपाईँको आउनुभयो, मलाई त ठुलो नसाको रोग छ, हेर्नुहोस् मलाई जसरी पनि ठिक गर्नुहोस्, कसैले ठिक गर्न सकेन भनेर आउनुभयो। अनि नसाको रोग छ भनेर आउनुभयो, अनि तपाईँले आफ्नो अफिसमा ल्याएर हेर्दाखेरि त भेरिकोसिटी रहेछ अरे, भेरिकोज भेन्स रहेछ अरे। अब भेरिकोज भेन्स भनेको नसाको प्रब्लमै होइन, भेनको समस्या हो त्यो। त्यसको एकमात्र उपचार भनेको या त पोस्चुरल केयर एक्सर्साइज, पोस्चुरल केयर एक्सर्साइज, या अपरेसन नै हो। अब हामीले होइन तपाईँलाई ठिक गर्छु भनेर त भएन नि। उहाँलाई यदि हामीले राम्ररी हेर्नुहोस्, यो सप्लिमेन्टले यो रोग बढ्न दिँदैन, यो रोग बढ्न दिँदैन, होइन भने यो भेरिकोसिटी बढेर भोलि रगत जम्न सक्छ, यसले रगत पनि जम्न दिँदैन, यसले रक्त सञ्चार राम्रो गराउँछ, तर यो खाँदा खाँदै पनि यदि तपाईँ खुट्टा दुख्ने, कर्कर खाने हुने भयो भने तपाईँ अपरेसनमा जान सक्नुहुन्छ। अपरेसन गर्दा पहिला जस्तो काटेर लुछेर तपाईँ 1 हप्ता हस्पिटल बस्न पर्दैन। बिहान गएर बेलुका आउन सक्नुहुन्छ, बिहान गएर दिउँसो आउन सक्नुहुन्छ, खानै नै आउनु फर्किन सक्नुहुन्छ। त्यस किसिमको अपरेसन छन्। र त्यो अपरेसन पश्चात पनि यो सप्लिमेन्ट खाइरहनु भने तपाईँलाई यो रोग फेरि हुँदैन है भनेर भन्न पनि सक्नु पर्यो। अनि हामीले के याद राख्नु पर्यो, बिरामी रोग के हो, इलनेस के हो है। अब रोगै ठुलो लाग्छ कि साधारण अस्वस्थ मात्रै हो कि? हुन त स्वस्थ दुनियाँमा कोही पनि छैन, त्यही भएर सप्लिमेन्ट जसले खाए पनि हुन्छ, जसलाई पनि चाहिन्छ, स्वस्थ व्यक्तिलाई पनि चाहिन्छ, काम गर्ने व्यक्तिलाई पनि चाहिन्छ, महिलालाई चाहिन्छ, पुरुषलाई चाहिन्छ, बच्चालाई चाहिन्छ। टार्गेट ग्रुप बनाएर हामी अगाडि बढ्न पनि सक्छौँ। र हामीले के बुझ्नुपर्छ भने उहाँहरूको बिलिफ के छ, एटिट्युड के छ, प्र्याक्टिसेस के छ, त्यसलाई पनि हामीले याद राख्नुपर्छ। यदि यसलाई याद राखेनौँ भने हामी फेल हुन्छौँ। मैले भनेको थिएँ नि, होइन मलाई त आइभी नै चाहिन्छ भन्नाले मलाई त सेलाइन नै दिनुपर्छ भन्ने बिरामी आउँछन्, केही नभए पनि है। मजाले पिउन, ऊ हिँड्न सक्ने, यो महिनामा एउटा आइभी दिएन भने सिकिस्तै भयो। तिनीहरूलाई जति कन्भिन्स गरे पनि आइभी दिनै पर्छ, चाहे तपाईँले ग्लुकोज दिनुहोस् या सेलाइन दिनुहोस् है। सेलाइन एउटा दिने बित्तिकै ठिक हुन्छ। त्यही भएर यस्ता बिलिफहरू छन्, उहाँको कल्चर के हो, उहाँको ब्याकग्राउन्ड के हो, अनि त्यसमा एकदमै डिप रुटेड चिजहरू हुन्छन् जसलाई चाहिँ हल्लाउन सकिँदैन। तर त्यो हल्लाउनु पनि छैन, त्यतातिर कोतर्ने कामै नगर्नु राम्रो। त्यही भएर त्यस्ता बिलिफहरू छन् भने, अब तोड्नै पर्ने बिलिफहरू छन् भने तोड्दिने, होइन भने अब जस्तै मका बिरामीहरू आउनुहुन्छ होइन डाक्टर साहब म एकताली फुकौँ कि क्या हो भनेपछि म सिधै भन्छु ठिक छ,
एकदम रोग तपाईँको पत्ता लगाइसकेको छ, रोग यो हो। तर फुक्नुले फाइदा कसरी दिन्छ? साइकोलोजिकली पनि बेनिफिट दिन्छ नि। हुन्छ तपाईँले यस्तो यस्तो व्यक्तिलाई फुक्नुहोस्, तर फुक्दाखेरि भोलि खसी चढाउला 20,000 पैसा दिए भन्ला, त्यस्तो हो भने गालामा हान्नुहोस् होइन। अब हामीले के देखाउनु पर्यो भने त्यहाँ फुक्ने मान्छे स्पिरिचुअल प्र्याक्टिस हो, उसले पैसाको लागि गर्छ भने तपाईँको लागि गरेर आएन, आफ्नो पैसाको लागि गर्छ, त्यस्तालाई चाहिँ पिटेर आउनुहोस्। राम्ररी फुक्ने मान्छे भने फुकेर आउनुहोस्, पैसा सैसा नलिई साधारण चिजमा। कसैले फुकिदिन्छ, केही गरिदिन्छ, आदि इत्यादि, के काटिदिने आदि इत्यादि के छन् नि पूजा सुजा, त्यस्तो छ भने गराउनुहोस्। अनि मसँग त यस्ता बिरामी छन्, म त जब म स्योर छु म त बिरामीलाई भन्छु हुन्छ होइन डाक्टर साहब यो ठिकै भएन। थुप्रै रोगहरू हुन्छन्, मलाई त्यो एमआरआई हेर्ने बित्तिकै मलाई थाहा भइसक्छ यो बिरामी 2 वर्षमा ठिक हुनेवाला छैन। अब ऊ त भौतारे छ, उसले सोच्छ म 2 हप्तामा 2 दिनमा ठिक हुन चाहन्छु। अनि उसले के सोध्छ, होइन कसैले केही नाकसाक लगाएको हो कि आदि इत्यादि, कसैको आँखा लगाएको हो कि। हुन त यस्तो चिज दुनियाँमा छँदै छैनन्, लाग्नै सक्दैन नि, त्यस्तो चिजै छैनन्, कसरी लाग्छ? तर उसको दिमागमा यदि विश्वास छ भने त्यो लागिहाल्छ नि। विश्वास लाग्ने हो कि अरू लाग्ने होइन, आफ्नै दिमाग आफ्नै भित्र आफैलाई लाग्ने। तर यदि उसको विश्वास छ भने पूजा नाक काल्ने आदि इत्यादि गर्दाखेरि उसलाई फाइदा हुन्छ भने, त्यस्तो देखियो भने उसलाई पठाइदिने। म त सिधै भन्छु हुन्छ ल जानुहोस्, 1 हप्ता तपाईँ जे पूजा छ सिद्ध आउनुहोस्, ठिक भएन भने आउनुहोस्, बिरामी फर्केर आइहाल्छ नि। अब मैले उसलाई गाली गरी मानौ, पढा लेखा मान्छेले यस्तो गरेर हुन्छ, कति पढाएको छस् त, मगन दियोस् कि आजको दुनियाँ यस्तो कुरो गरेर हुन्छ भनेर मैले भने ऊ डिस्चार्ज भएर जाला, फर्केर म कहाँ आउँदैन। हेर्नुहोस्, किन पूजा गरे पनि ठिक हुने रोग त छैन उसँग, म स्पष्ट छ, ऊ फर्केर म कहाँ आउँदैन। तर मैले उसलाई हुन्छ तपाईँको मन शान्ति गर्नुहोस्, मन शान्ति गरेर पनि दुखाइ चाहिँ ठिक हुन सक्छ। एउटा डक्टरले, एउटा कम्पाउन्डरले, मेडिकल प्रोफेसनलले, नर्सले राम्ररी कुरा गरिदिँदा बिरामीको दुखाइ घट्छ कि घट्दैन? घट्छ त, किन? थुप्रै दुखाइ त्यस किसिमका हुन्छन् जुन चाहिँ डिसिपेट हुन जरुरी छ। त्यस्तै बिलिफहरू त्यस्ता केही छन्, एकदम स्ट्रङ बिलिफ छ भने त्यसलाई टोक्नु हुँदैन, त्यसलाई फोड्न खोज्नु भने भड्किन्छ। त्यस्ता चिजहरूलाई पनि हामीले रेस्पेक्ट गरेर मोडिफाई गरेर जानुपर्छ। भन्नुको अर्थ पेसेन्ट हाम्रो हातबाट फुस्किन भएन, हाम्रो बिलिफले उसको बिलिफमा कुरो गर्न भएन। म क्रिस्चियन हो अनि बिरामीले मानौ म चाहिँ क्रिस्चियन पनि, बिरामी पनि क्रिस्चियनै होस् भनेर मेरो मनभित्र आयो, हाम्रो जिन्दगी फेल भयो सप्लिमेन्ट विज्ञानमा। म हिन्दू हो अनि म चाहिँ त्यो क्रिस्चियनलाई फेरि हिन्दू नै बनाउँछु भनेर मैले सोच्न लाग्यो भने त्यो पनि फेल भयो। हामीलाई त्योसँग केही लिनु दिनु छैन। हेर्नुहोस्, हामीलाई उसको रोग, उसको स्वास्थ्य राम्रो गराउनु छ। यदि यसमा हामी सफल भयौँ भने ऊ हाम्रो लागि सधैँ हो, सधैँ हाम्रै हो। त्यति चिजलाई चाहिँ हामीले ख्याल राख्नुपर्छ। र पेसेन्टको फिलिङ के छ त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ। कति बिरामी म कहाँ कस्तो आउँछन् भने, डाक्टर साहब मलाई त ऊ त्यो डक्टर एकदम फेमस छ, त्यसलाई भेट्न जानु मन लाग्यो। म सिधै कुन चाहिँ डक्टरलाई म चिन्दिनँ र सिधै फोन गरेर डाक्टर साहब तपाईँलाई पठाउँदैछु है, 1 दिनलाई यसो हेर्छ। अनि डक्टरले अब म बिना अपरेसन थुप्रै बिरामी मैले ठिक गरिरहेको छु, हजारौँ लाखौँ ठिक गरिसकेँ। अब सर्जरी गर्ने पर्ने केसलाई पनि मैले ठिक गरिरहेको छु। अब मलाई जुन बेला थाहा हुन्छ यसले अपरेसनै गर्नुपर्छ, म अपरेसनमा सिधै पठाइदिन्छु नि। जुन बेला मलाई थाहा भइसक्छ अपरेसन गर्न पर्दैन, मैले किन अपरेसनमा पठाउने? तै पनि ऊ मबाट विश्वस्त छैन भने म अपरेसनमा पठाइदिन्छु। अनि बिरामी त अपरेसन नगरोस् नै भनेर चाहन्छ, तर जान्छ कहाँ? सर्जन कहाँ? ठुलो नेपालका ठुला डक्टरहरू सबै सर्जन हुन् है त। अनि ठुलो डक्टर कहाँ जान्छ, डक्टरले अपरेसन गर, होइन भने ठिक हुँदैन, भागेर दौडेर म कहाँ आइहाल्छु। त्यही भएर यदि स्ट्रङ बिलिफ केही छ भने त्यसलाई पनि हामीले ख्याल राख्नुपर्छ। र कुन बेलामा पठाउने यसमा पनि हामीले याद राख्नुपर्छ है। जस्तै हिजोको म एकजना केस हजुरलाई भन्दैछु। बिरामी महा टाउको दुख्यो भनेर, हुन त थेरापी आदि इत्यादि उपचारहरू सुरु गर्दा पनि टाउको दुख्छ। अनि उसलाई पिनास पनि देखियो, पिनासले टाउको दुख्यो कि। म 2 दिन थिइनँ, अनि मैले जुनियर डक्टरहरूलाई भने यसो हेरेर काउन्सिलिङ गर्नु है। पिनास देख्यो, उसले त सिधै पिनासले टाउको दुख्यो भनेर राखेको छ। म जाने बित्तिकै मलाई केही गडबडी छ भन्ने थाहा भयो, सिटी स्क्यान गरेँ, रगत जम्या रहेछ। ल हेर्नुहोस्, टाउको पछाडि रगत जमिसकेको छ, उपचार गर्दा गर्दै औषधि खाँदा खाँदै। अनि मैले सिधै भने तपाईँलाई यहाँ हाम्रो रगत जमेको हामी कहाँ उपचार छैन, किन यो भर्खर जम्या हो। तपाईँ यो अस्पतालमा जान सक्नुहुन्छ, यो अस्पतालमा जान सक्नुहुन्छ, सबैभन्दा राम्रो पहिलेको डक्टर कहाँ जानुहोस् जसले तपाईँलाई हेरिरहेछ, फलोअप गरिरहेछ। सिधै न्युरो अस्पताल गयो, डक्टरले हेऱ्यो, डक्टर पनि खुसी भयो, अरे उहाँ टाइममै पठाइदियो डक्टर सुनिलले, उसले मलाई कल गरेर थ्याङ्क यू भनिसक्यो। अनि उसले आफ्नो डक्टरहरूलाई, जुनियरहरूलाई नि गाली गरिसक्यो, किन मैले त्यहाँ फोन गरेर भर्ना गरिदिनु भन्दा पनि भर्ना गरिदिइरहेको छैन।
अनि पेसेन्ट पनि खुसी। अनि 3-4 दिनपछि अब त्यहाँ न्युरोमा जाने बित्तिकै 10 तिर तान्न खोज्छन् पेसेन्टलाई। सबै त्यहाँ त कमिसन बेस छ, त्यहाँका नर्सले छुट्टै कमिसन खान्छन्, थेरापिस्टले छुट्टै कमिसन खान्छन् र आफ्नो आफ्नो ठाउँमा पठाउँछन्। अब डाक्टरले त मै कहाँ पठाउँछ, सर्जनले त मै कहाँ पठाउँछ, म नभइदिए त्यो पेसेन्टै अरू ठाउँमा गइदियो भने त्यो पेसेन्टको त मृत्यु हुन्थ्यो नि रगत जमेर। त्यही भएर अनि पेसेन्टले सिधै त्यहाँबाट डिस्चार्ज हुने फोन गर्छ, डाक्टर साहब एम्बुलेन्स पठाइदिनुहोस्, म हजुरको आउँछु, किनकि उसको जिन्दगी जोगाइदिए त हामीले हो नि। त्यही भएर जे सत्य हो त्यो सत्य नै बोल्न सक्नुपर्छ। थोरै यताउता थोरै फाइदाको लागि हामीले आज झुटो बोल्यौँ भने अथवा मोडिफाई गर्यौँ भने जिन्दगीभरि त्यो पेसेन्ट हामी कहाँ आउँदैन, अर्को 10 जनालाई पनि भड्काउन सक्छ। त्यही भएर त्यसमा पनि हामीले ख्याल राख्नुपर्छ। तर यो काम गर्दाखेरि हामीले के बुझ्न जरुरी छ भने पेसेन्टको पावर कति हो त हामीलाई सम्झिने। त्यही भएर त्यसलाई पनि हामीले एसेस गर्नु जरुरी छ। काउन्सिलिङ भन्दा अगाडि हामीले पेसेन्टलाई बुझ्नु जरुरी छ, कति पढेको हो, के काम गर्नुहुन्छ, उहाँलाई रिसर्च पेपर देखाउने हो कि अर्को बिरामीसँग भेट गराइदिने हो, साधारण यहाँ भएको त्यसको कम्पोजिसन मात्र देखाइदा पनि कन्भिन्स हुने हो कि कतिलाई त कम्पोजिसन देखाउने अरे वाह यो त मैले खोजिरहेको थिएँ, कहीँ पनि भेटाएको थिइनँ, सिधै भइहाल्छ, त्यस्तो हुनसक्छ। त्यही भएर पेसेन्टको कग्निटिभ एबिलिटिज बुझ्न सक्ने क्षमता कति हो, मेडिकली बुझ्न सक्नुहुन्छ कि रिसर्च वाइज बुझ्न सक्नुहुन्छ कि मान्छे गाउँले भाषामा बुझ्न सक्नुहुन्छ कि त्यसको कम्पोजिसन देखाउँदा बुझ्न सक्नुहुन्छ। यो कग्निटिभ एबिलिटी हामीले पहिल्यै बुझ्नुपर्छ। गफ गर्दा गर्दै हेलो हाय भन्दा भन्दै है कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भन्दा भन्दै यति बुझिसक्नुपर्छ। त्यही अनुसारको हामीले एभिडेन्स उहाँलाई दिन सक्नु पर्यो ताकि उहाँ कन्भिन्स हुनुहोस्। होइन भने रिसर्च पेपर खोजेर, अब हुन त त्यस्ता व्यक्ति कमै हुन्छन् जसले चाहिँ रिसर्च पेपर खोज्छन्, तर मै हुँ पढ्या लेख्या मलाई स्वास्थ्यको ज्ञान छ, म त गुगल गरिरहन्छु भन्नेलाई एउटा रिसर्च पेपर देखाइदिने बित्तिकै ऊ त कन्भिन्स भइसक्छ त, अरे रिसर्च चाहिँ भएर रहेछ सप्लिमेन्टमा, अनि खाँदैन त उसले भन्छ ए रे उसको बुढीको लागि हो भने उसले भन्छ हो यो त रिसर्च भएर रहेछ, खा नानी हेर 3-4 महिना भएन त काम। त्यही भएर उहाँको कोग्निटिभ बुझाइ हामीले बुझ्नु जरुरी छ। अनि लर्निङ स्टाइल पनि बुझ्नु जरुरी छ। हेर्नुहोस् अब कतिलाई चाहिँ मैले फेरि भने कतिलाई हामीले चाहिँ रिसर्च देखाएर बुझाउन सक्छौँ भने कतिलाई गफ गरेर मात्रै बुझाउन सकिन्छ, कतिलाई उहाँले भनेको गफ सुनेर मात्र बुझाउन सकिन्छ। ए हेर्नुहोस् न मेरी छोरी त पहिला गई, यस्तो गाह्रो भयो मलाई, मेरो आँखा मेरो त अनुहार समाजमा देखाउन सकिनँ आदि इत्यादि। यो कुरो उसले जिन्दगीभर कसैलाई बोल्न सके हुँदैन। तपाईँले राम्रै सुनिदिनु भयो भने उसले त्यति भन्छ, भनिसकेपछि अनि तपाईँले उसले सबै बगिसकेपछि तपाईँले राम्रै कन्भिन्स गर्नुभयो, उसले सट्टै बुझ्छ। होइन भने मनमा एउटा कुरो खेलाएर बसिरहेको हुन्छ, तपाईँले जति कुरो गर्नुहोस् न कसरी बुझ्छ। त्यही भएर कुन चाहिँ डिजाइनले बुझ्न सक्छ त मान्छेले, लेखेको चिज पम्पलेट देखेर बुझ्छ कि तपाईँको मोबाइलमा राखिदिएर बुझ्छ कि मोबाइलमा तपाईँले आफै नै गुगल गर्नुहोस् न त यो चिज भनेर बुझ्छ कि होइन भिडियो देखाएर बुझ्छ कि, उहाँको लर्निङ स्टाइल के छ त्यो पनि हामीले गफ गर्दा गर्दै बुझिसक्नुपर्छ। अनि सेन्सरी र फिजिकल स्ट्याटस हामीले आफूलाई कसरी प्रोजेक्ट गर्छौँ, उहाँले मलाई कसरी लिनुहुन्छ। मैले भने नि बिरामीहरू म कहाँ आउनुहुन्छ एकदम राम्रो डक्टरले राम्रै औषध दिएर आउनुहुन्छ तर ठिक चाहिँ भएन, किनकि डक्टरले दिनमा 30 वटा बिरामी हेर्थ्यो 40 वटा बिरामी हेर्थ्यो, उसलाई समय नै दिएन, उसलाई चाहिए समय थियो, औषधि राम्रै लेखिदियो तैपनि ठिक भएन। अनि औषधि खाने बित्तिकै एकै दिनमा ठिक पनि हुँदैन। अब म कहाँ आइसकेपछि मेरो प्रोजेक्सन कस्तो हुन्छ, मैले कसरी प्रोजेक्ट गर्छु, उहाँलाई कस्तो आउटपुट दिन्छु, त्यसमा त्यही अर्को डक्टरले दिएको औषधि मैले ब्रान्ड मात्रै फेरेर चलाउँदा टक्कै ठिक हुन्छ किन भन्दाखेरि हामीले आफूलाई प्रोजेक्ट कसरी गर्छौँ बिरामीमाथि, बिरामीले हाम्रो बारेमा के बुझ्छ त्यो पनि जरुरी छ। काउन्सिलिङ गर्दाखेरि यो त ठग गर्न आयो भनेर पहिले मनमा राख्यो भने त्यसलाई चेन्ज गर्न पहिला परेन, बरु दुई पटकको भिजिटसँग हामी सप्लिमेन्टै प्रयोग नगरौँ न, तर पहिला त पेसेन्ट त कन्भिन्स हुनु पर्यो त्यो कुरो। अब हामीले अर्को पनि कुरो बुझ्नुपर्छ, ल सप्लिमेन्ट हामीले चलाइयो पेसेन्ट एकदम कन्भिन्स भयो, तर कसरी चलाउने कसरी खाने त्यो पनि त बुझ्नु पर्यो है, खानापछि खाने हो कि खाली पेटमा खाने हो त्यो पनि बुझ्नु जरुरी छ। अनि हामीले त्यो पनि बुझ्नु जरुरी छ कि उहाँ विलिङ हुनुहुन्छ कि हुँदैन, उहाँलाई त्यसको निड जरुरत यसको जरुरत छ कि छैन भन्ने थाहा छ कि छैन, त्यसमा पनि हामीले ख्याल राख्नु पर्यो नि। पेसेन्टले जब सोध्छ होइन म पहिल्यै बोझमा छु मैले सक्दिनँ त्यो खानु जरुरी छैन, उहाँलाई बरु सस्तो किसिमको अझै इफेक्टिभ एउटा मात्र चलाउने हो कि होइन। होइन अब बिरामी भनिहाल्यो नि हड्डी खिएको क्याल्सियम र बोनको फर्मुला दिनुभयो, जोइन्ट फर्मुला दिनुभयो, उसलाई चाहिँ होइन त मलाई त जिन्सेङ पनि चाहिन्छ, गानोडर पनि चाहिन्छ, यो त राम्रो चिज हो भनेर त्यो पो खानिन्छ।
त्यस्ता चिजहरू पनि हुन्छन्। त्यही भएर पेसेन्टको विलिङ के छ, कतातिर ध्यान छ, त्यसलाई पनि हामीले क्यास इन गर्न सक्नुपर्छ। अब कति बिरामीहरूलाई अब तपाईँले मानौँ मोबाइलमा होइन सबै इन्फर्मेसन मोबाइलमा छ भनेर यस्तो मान्छेलाई मोबाइलमा दिनु हो, बिचरोले उसको आँखाले हेर्नै सक्दैन मोबाइल। अब उहाँलाई त्यो देखाएर भयो त भएन नि। उहाँले के गर्नु पर्यो, उहाँलाई ठुलो पर्चा दिनु पर्यो अथवा भित्तामा प्रोजेक्ट गरेर देखाएर कन्भिन्स गर्नु पर्यो। अब कसैले सुन्नुहुन्न अनि उहाँलाई चाहिँ यसरी यसरी खानुहोस् अनि ठिक हुन्छ यस्तो उस्तो भनेर हुन्छ त। उहाँले कसरी सुन्ने, अलिक कराउनु पर्छ कि छुट्टै मान्छे नभएको ठाउँमा बोल्नु पर्छ कि दायाँ साइडबाट बोल्दा बढी सुन्नुहुन्छ कि बायाँ साइडबाट बोल्दा बढी सुन्नुहुन्छ कि, यस्ता चिजहरू पनि हामीले याद राख्न पर्छ। अनि यसमा चाहिँ स्किल, म चाहिँ तपाईँलाई स्किलको कुरा गर्दैछु, एक्टिभ लिसनिङ है त। हामीले एक्टिभ लिसनिङ भनेको चुप्प लाएर उहाँले भन्दै हुनुहुन्छ आफू मोबाइल चलाएर बसेर एक्टिभ लिसनिङ हुँदैन, त्यस्तो तालले पेसेन्ट कन्भिन्स हुँदैन। एक्टिभ लिसनिङ भनेको तपाईँले उहाँसँग बोल्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ, उहाँले भन्नुभयो यस्तो भयो उस्तो भयो, ए त्यस्तो भयो, बिचबिचमा तपाईँले त्यसरी सुन्नेलाई चाहिँ एक्टिभ लिसनिङ, यो एकदमै चाहिन्छ। एक्टिभली हामीले सुन्नै पर्छ। जबसम्म एक्टिभली सुन्दैनौँ तबसम्म पेसेन्टले हामीलाई सोचे कि डक्टर अथवा हामी अर्कै धुनमा छौँ, त्यो चाहिँ पेसेन्टले अथवा क्लाइन्टले सोच्नु हुँदैन। हामीले मेरै समस्याको समाधान गर्न उसले सोचिरहेछ, त्यस्तै किसिमका क्वेसनहरू पनि राख्नु, ए हो भन्न पर्यो बिचमा, ए है च भन्न सक्नु पर्यो। यस्तो चिजलाई चाहिँ एक्टिभ लिसनिङ, हामीले रेस्पोन्स दिनुलाई चाहिँ एक्टिभ लिसनिङ भन्यो। राम्रै सुनिरहनु भएको छ, तपाईँ सुत्या हो कि सुन्या हो त्यो पनि बुझ्नु जरुरी छ क्या। त्यही भएर एक्सप्रेसन दिनु जरुरी छ। जब एक्सप्रेसन दिएर कुनै चिज सुनिन्छ पेसेन्ट कन्भिन्स हुन्छ। र सधैँ ओपन इन्डिङ क्वेसनहरू हुनुपर्छ है, ओपन इन्डेड क्वेसनिङ भन्छौँ। अब ओपन इन्डिङ क्वेसनिङ चाहिँ एकदमै इफेक्टिभ हुन्छ। तपाईँले बोल्दाखेरि थोरै कुरो सोध्नुभयो तर उहाँले एक्सप्लेन गर्न पर्यो, ए तपाईँलाई दुख्छ, हो दुख्छ नि, अनि के गर्दा दुख्छ त, अनि बल्ल कथा सुरु हुन्छ, यसो गर्दा दुख्छ, तपाईँले रोकटक्कै पत्ता लगाउनुहुन्छ, अनि सबले यसलाई त यसले राम्रो गर्छ त भइहाल्यो। अनि हामी चाहिँ बिरामीकै भाषामा फिट हुनु जरुरी छ। हाम्रै भाषा बिरामीले बुझ्छ भन्ने छैन। त्यसमा मैले एक्सप्लेन गरिसकेँ। कहिलेकाहीँ बिरामीलाई कन्भिन्स गराउनको निम्ति हामीले चाहिँ मोबाइल होस्, रिसर्च होस्, अब पेसेन्टको के हो, पेसेन्टलाई होइन खलामखला गरेर हुन्छ कि, अब काठमाडौँमा थुप्रै बिरामीलाई चाहिँ मखु नगरी उसलाई चित्तै बुझ्दैन बिरामीले, नेवार बिरामीले। त्यस्तो बिरामीलाई त्यस्तरी कुरा गर्ने हो कि ल्याङ्ग्वेजले हो कि इङ्ग्लिसमा 2-4वटा शब्द दिएर ऊ कन्भिन्स हुन्छ कि, त्यस्ता चिजहरू पनि हामीले ख्याल राख्नुपर्छ। अनि सधैँ याद राखौँ आई कन्ट्याक्ट हुनै पर्छ, आई टु आई नै बोल्ने हो है। अब बिरामीले हामीसँग गफ गरिरहेछ तब अनि हामी चाहिँ आकाशतिर हेरेर बसेर हुँदैन, आँखामै हेर्नुपर्छ। त्यसको आफ्नै फाइदा हुन्छ, पेसेन्ट र क्लाइन्ट चाँडै कन्भिन्स हुन्छ र कन्फिडेन्स पनि बढ्छ। एउटा चोरले आँखामा हेर्न सक्दैन, ठगले आँखामा हेर्न सक्दैन। जब तपाईँले आँखामा हेरेर कुरा गर्नुहुन्छ मान्छे तुरुन्तै कन्भिन्स हुन्छ। अनि फेसियल एक्सप्रेसन पनि दिनु जरुरी हुन्छ बिचमा। ओहो उहाँले केही ठुलो कुरो भन्नु भने आँखा ठुलो गरायो, आँखीको माथि लग्यो, यस्ता एक्सप्रेसन भयो भने पेसेन्टले पनि अरे यसले त मैले भनेको कुरामा ध्यान दिइरहेको रहेछ भन्ने हुन्छ। बडी मुभमेन्ट पनि त्यस्तै हुनु पर्यो, ए हो र भनेर हातलाई उठाउने हो कि, टाउको हल्लाउने हो कि, तलमाथि टाउको हल्लाउने हो कि, दायाँ बायाँ टाउको हल्लाउने हो कि, यस्ता चिजहरूमा पनि हामीले याद राख्न पर्ने हुन्छ। र आवाज बोल्दा पनि कुन चिजमा फोकस दिने है, याद राख्नुहोस्। यो बढी खायो भने त तपाईँको आन्द्रामा प्वाल पर्न सक्छ। प्वाल, आन्द्रामा प्वाल भन्नेलाई चाहिँ हामीले फोकस गर्नु पर्यो। त्यसको सट्टा बरु यो सप्लिमेन्ट खाँदा कुनै साइड इफेक्ट हुँदैन, नभए डक्टरलाई नै सोध्नुहोस् भनेर त्यस्तो याद राख्नु पर्यो। अब इन्भाइरोमेन्ट है, अब यो काउन्सिलिङ कहाँ गरिन्छ, कसरी गरिन्छ, अब कम्फर्टेबल हुनु पर्यो, कन्फिडेन्सियल हुनु पर्यो, सेफ हुनु पर्यो। थुप्रै चिजहरू जस्तै हामीसँग भएका सप्लिमेन्टहरू, अब जस्तै सेक्स समस्याको निम्ति, महिनावारीको निम्ति, महिला रोगहरूको निम्ति थुप्रै चिजहरू हुन्छन्। अब सबैको अगाडि सबै चिज बोल्न त सकिँदैन। त्यही भएर यो 3वटा चिज, इन्भाइरोमेन्ट कस्तो ठाउँमा गएर बोल्ने, उहाँकै घरमै गएर बोल्दा पनि कोही छन् भने उनीहरूलाई पठाउने हो कि, एकछिन मलाई समय दिनुहोस् भन्ने हो कि, अथवा अफिसमा बोलाउँदा छुट्टै रुममा लगेर कम्फर्टेबल, कन्फिडेन्सियल र सेफ छुट्टै रुममा लगेर बोल्ने हो कि, ओपनमै बोल्न सक्ने चिज हो कि, यो चाहिँ हामीले इन्भाइरोमेन्ट सबैभन्दा ठुलो कुरो हो।
जबसम्म पेसेन्टले प्राइभेसी कति चिजलाई प्राइभेसी चाहिँदैन, गफमा 3-4 जना मिलेर गफ गर्न सकिन्छ, कति चिजलाई चाहिँ प्राइभेसी चाहिन्छ, त्यो चिज उहाँले समस्या भन्ने बित्तिकै हामीले बुझिसक्नुपर्छ है त। अब दुईटा चिज याद राख्नुपर्छ यो काउन्सिलिङ गर्दा, एउटा भिजुअल, दोस्रो अडिटरी। भिजुअल भनेको हेर्ने, दोस्रो सुन्ने। यो दुईटा कुरा हामीले दिन सक्यौँ भने आजभोलि पेसेन्ट बढी कन्भिन्स हुन्छन्। किन हामीले टिकटक हेरेर बस्छौँ, फोटो हेर्दैनौँ? किनकि टिकटकमा भिजुअल पनि छ, अडिटरी पनि छ, चाँडै बुझिन्छ। त्यही भएर यस्ता चिजहरू पनि हामीले युज गर्न पर्ने हुन्छ। अनि कति बिरामीहरू जस्तै व्हिलचेयरमा आउनुहुन्छ, हिँड्न नसक्नु होला है, त्यस्ता चिजहरूलाई यदि ठाउँ व्यवस्था गर्न सकियो जहाँ चाहिँ सजिलै के अरे लट्ठी लिएर पनि आउन सक्नुहुन्छ अथवा व्हिलचेयर सजिलै टेक्निक छिर्ने ठाउँ छ भने त सुनमा सुगन्धै भयो। यदि अफिसमा यस्तो व्यवस्था हुन सक्छ भने सुनमा सुगन्ध हुन सक्छ। अनि कतिपटक हामीले चाहिँ पुरै फ्यामिलीलाई कन्भिन्स गर्नुपर्ने हुनसक्छ, त्यसको लागि एडिक्वेट ठाउँ छ कि छैन। अब कति व्यक्तिहरू आफ्नो केयर गिभरसँग आउनुहुन्छ, त्यसको लागि ठाउँ छ कि छैन, त्यस्ता चिज पनि हामीले ख्याल राख्न पर्ने हुन्छ। यदि हामी बिरामीको घरमा गयौँ भने त यसलाई त्यही अनुसारले मिलाउन पर्ने हुन्छ। र हामीले के याद राख्न पर्छ भने बिचमा बिरामी अथवा क्लाइन्ट र हाम्रो बिचमा धेरै ब्यारियर हुनुहुन्न, मिनिमाइज ब्यारियर। अथवा एउटा टेबल ओके, चिया टेबल ओके, ठुलो डिस्टेन्स भयो भने काम गर्दैन। अहिले जस्तो कोरोना जस्तो त्यहाँ ब्याङ्कमा गयो भने 5 फिटबाट दियो दे लम्केर तन्केर दिनुपर्ने त्यस्तो हुन लाग्यो भने राम्ररी काम नहुन सक्छ है त। अनि डिस्ट्र्याक्सन केही छ भने त्यसलाई पनि हामीले एकदम हटाइहाल्नु जरुरी छ। मानौ हामीले कन्भिन्स गरिरहेको, काउन्सिलिङ गरिरहेको रुममा टिभी बजेको छ। अब टिभी बजेपछि बाई मिस्टेक टिभीमा होला ए आज त एकजना डक्टरको कोरोनाबाट मृत्यु भयो। अनि बिरामी हाम्रो कुरा सुन्छ कि उता ए ल उतातिर पहिले उता हेरौँ भइरहन्छ, अनि कुरै बुझ्दैन। त्यस्तो छ भने डिस्ट्र्याक्सन छ भने त्यसलाई पनि हटाउनु पर्यो। कहिलेकाहीँ बच्चाले डिस्ट्र्याक्ट गर्छ, यो बच्चालाई तपाईँले लैदिनुहोस् त भनेर अर्को रिलेटिभलाई भन्न पर्यो, उहाँलाई बाहिर लगेर त्यहाँ खेलाइदिनुहोस् न है भनेर पठाउनु पर्यो। त्यस्तो चिजहरू पनि हामीले युज गर्न सक्नुपर्छ। यदि डिस्ट्र्याक्सन भयो भने पेसेन्टले राम्रै बुझ्दैन, इन्टरप्सन बिचबिचमा बच्चा होइन गरी बुबु गरी यो गरी ऊ भनेर आइरह्यो भने के त बुझाउन सकिन्छ, बुझाउनै सकिँदैन। त्यही भएर त्यस्ता डिस्ट्र्याक्सन छ भने पनि ख्याल राख्नु पर्यो। है त्यो बच्चा हटा भन्यो भने त दिन्छ आनन्द। त्यही भएर उहाँको भावनाको कदर गरेर है कसैलाई जिम्मा लाउनु जरुरी छ। अब आजभोलि एप्रोप्रिएट लर्निङको लागि ग्राफिक्स है, एनाटोमिकल मोडेलहरू, तपाईँको त यहाँनिर घाउ भएर छ हेर्नुहोस्, यो खाँदाखेरि यहाँनिरलाई त एकदम राम्रो गर्छ, नपता यो डिफ्लेट हेर्नुहोस्, यी यहाँ देखाउनुहोस् भनेपछि हामीसँग यदि एनाटोमिकल मोडेलै छ भने त झन् सजिलो हुन्छ है। हामीसँग अडियो भिजुअल केही छ भने झन् सजिलो हुन्छ, पम्पलेट छ भने झन् सजिलो हुन्छ। आजभोलि मोबाइलमै भिडियोहरू बनाएका छन् भने त्यसबाट कन्भिन्स गर्न झन् सजिलो हुन्छ। सँगसँगै बसेर भिडियो पनि हामीले हेर्न सकिन्छ, रिटन मेटेरियलहरू हेर्न सकिन्छ, रिसर्चहरू हेर्न सकिन्छ, बुकहरू हेर्न सकिन्छ। यसरी हामीले हाम्रो अफिसमा चाहिँ त्यस्ता चिजहरू राखेर पनि पेसेन्टलाई कन्भिन्स गर्न सजिलो हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण म कहिले पनि छुटाउँदिनँ, हाम्रो टिममा 2-4 जना नर्स, 2-4 जना कन्फिडेन्सियल एकदम राम्रा डक्टर हुनु पनि जरुरी छ। मानौ तपाईँले कुनै पनि मुटुको रोगीलाई एउटा सप्लिमेन्ट दिनुभयो जसले चाहिँ उसलाई फाइदै गर्थ्यो, तर दुनियाँका कति डक्टरलाई थाहा छ त कुन चाहिँ सप्लिमेन्ट दिने? एक दिन त पढाइ हुँदैन डक्टरलाई यो सप्लिमेन्टको बारेमा, भिटामिन आदि इत्यादिको बारेमा पढाइ होला। डक्टर नर्मल डक्टरसँग कुरा गरेको। त्यही भएर त्यही विषयको डक्टरहरू कुनै ठुलै डक्टरसँग तपाईँ कन्भिन्स छ भने झन् सजिलो भयो नि। उहाँसँग बिचमा फलोअप गर्न जानुहुन्छ, यो औषधि खाइरहनुहोस्, लाइफ सेभिङ औषधिहरू, प्रेसरको औषधि होस्, रगत पातलो गर्ने औषधि होस्, त्यो पनि खाइरहनु पर्यो। र उहाँसँग सिक्दा पनि राम्रो भयो। र उहाँले उहाँले दिएको यो सप्लिमेन्ट एकदम ठिक छ नि, यो त तपाईँले खाइरहनु सक्नुहुन्छ, यति महिना खानुहोस्, अनि फेरि यो मैले दिएको अनि औषधि खानुहोस्, त्यसपछि मलाई भेट्नुहोस् भन्न सक्नु पर्यो भनेर भनिदिने डक्टर भयो भने त तपाईँ सप्लिमेन्ट जिन्दगीभरि चल्ने भयो नि। तर त्यो डक्टरलाई कन्भिन्स गराउनु पनि त काम भयो। त्यही भएर त्यस किसिमको डक्टर हाम्रो टिममा हुनु पनि एकदमै फाइदाजनक हुन्छ है। यो जति फाइदाजनक केही पनि हुँदैन। त्यही भएर यसमा पनि हामीले एकदमै ख्याल राख्नु जरुरी हुन्छ। तर त्योभन्दा अगाडि हामीले स्पेसिफिकली डक्टरसँगै पहिला कुरा गरेर हामी कन्फिडेन्समा हुनु जरुरी छ। यदि अझै पोसिबल छ भने त एउटा ठुलो डक्टरलाई टिममा राख्ने, एउटा व्हाट्सएप ग्रुप बनाउने र कुनै पनि डाउट भएको त्यहाँ डाउट राख्ने र डक्टरले भन्छ होइन यस्तो पेसेन्टलाई यो नपाउनु होला, ग्रुपमा कहिलेकाहीँ डिस्कसन गर्दा पनि राम्रो हुन्छ।
डक्टरलाई यदि काउन्सिलिङ टिममा राखेर हाम्रो टिममा राखेर महिनाको 1-2 पटक डिस्कसन गर्दा अथवा आजभोलि त व्हाट्सएप हैन यस्ता ग्रुपहरु छन् ग्रुपमा बनाएर डक्टरले समय दिन सक्यो भने त्यसैमा सोध्दा पनि सजिलो हुन्छ कुन चाहिँ सप्लिमेन्ट दिउँ डाक्टर साहब यो सप्लिमेन्ट कतिसँग खानुपर्छ के गरौँ के गर्दाखेरि राम्रो हुन्छ हजुरलाई भेट्न आउनु पर्ने हो कि हैन फेरि डाक्टर साहब यो दिइराछु छु फेरि यसलाई फेरि नेगेटिभ नभनिदिनु होला भनेर मान्ने खालको डक्टर पनि हुनु पर्यो र डक्टरले भने हैन यो त दिनै नहुने थियो हुन्छ डाक्टर साहब त्यसो म पुर्छु यसलाई म हटाउँछु अनि हजुरका बल्ल पठाउँछु भनेर भन्न सक्ने त्यस्तो अवस्था हुन सक्न पर्यो स्पेसिफिक जबसम्म इन्फर्मेसन हुँदैन तबसम्म पेशेन्ट केयर राम्रो हुन सक्दैन यदि हाम्रो टिममा कोही नर्स र कोही डाक्टर छ भने त सुनमा सुगन्ध भयो अझै त्यो अस्पतालमा एउटा काउन्सिलिङ रुम छ जसलाई चाहिँ हामीले युज गर्न सकियो भने त के चाहियो र चकाचक हुन्छ चाँडै हुन्छ र हामीले बुझ्न पर्छ है केयर लिनुपर्छ कुन चाहिँ इन्भेस्टिगेसन चाहिन्छ मानौ त्यो सप्लिमेन्ट खाँदाखेरि बीचबीचमा जाँचिरहनु पर्छ कि अब डक्टरहरूले औषधि चलाउँदाखेरि कहिले किडनीमा असर हुने औषधि हुन्छन् कसैले ग्यास्ट्रिक औषधि गराउने औषधि हुन्छन् लिभर र किडनी असर नगर्ने त औषधि नै पाइँदैन त्यही भएर डक्टर कहाँ गएपछि किडनी लिभर आदि इत्यादि जाँच्न भन्न सक्छ त्यस्ता इन्भेस्टिगेसनहरू के गर्न पर्ने हुन्छ 6 महिनामा गर्नुपर्ने के हो 1 वर्षमा गर्नुपर्ने के हो 2 वर्षमा गर्नुपर्ने के हो अघि हामीले पित्त थैलीको कुरा गर्यौं यो पित्त थैली सप्लिमेन्टले एकदम राम्रो गर्छ त्यसमा लिभ केयरले हैन लिभ स्ट्रङ लिभले एकदम राम्रो काम गर्छ त्यसमा दिन सकिन्छ तर अब हैन 6 महिना अल्ट्रासाउन्ड गराउन अब 20 mm को छ 6 महिना अल्ट्रासाउन्ड गराउन पनि हैन पर्दैन अल्ट्रासाउन्ड भनिदिनु होला त्यस्तो त भएन त्यही भएर कुन चाहिँ इन्भेस्टिगेसन जरुरत पर्छ त्यो चाहिँ गराइरहनु पर्यो अनि अन्य कुनै औषधि खाइरहनु पर्छ भने त्यसलाई पनि सट्ट छोडाउनु भएन डक्टरलाई नसोधी अथवा डक्टरलाई नै छोडाउन लाउने त्यो पनि भोलि आफू जेलमा नि जानु पर्दैन नि त अनि साथसाथै डक्टरको फलोअपमा जाँदाखेरि डक्टरलाई पहिले कन्भिन्स गरिसके हुनु पर्यो डाक्टर साहब यस्तो यस्तो छ यो दिनमा फलोअप आउँदै हुनुहुन्छ अरे यो चाहिँ मैले सप्लिमेन्ट दिएको छु औषधिमा केही घटाएर सप्लिमेन्ट बढाउन सकिन्छ कि ओके वेल एन्ड फाइन किन औषधिमा साइड इफेक्ट छ सप्लिमेन्टमा छैन नि त अथवा कम छ त्यसरी पनि हामीले ख्याल राख्न सकिन्छ हामीले सधैँ याद राख्न पर्यो कि हामीले मोटिभेट गर्ने हो उहाँलाई हामीले सधैँ बाटो खोज्नु पर्छ जसबाट चाहिँ उहाँलाई चाहिँ मोटिभेट गर्न सकियोस् उहाँको फ्यामिलीबाट हुन्छ डाइरेक्ट हुन्छ अडियो भिजुअलले हुन्छ मोबाइलबाट हुन्छ भिडियो देखाएर हुन्छ यस्तो चाहिँ हामीले खोज्नै पर्छ र त्यो भन्दा अगाडि अन्डरस्ट्यान्डिङ नलेज र स्किल बिरामीसँग पनि सही छैन हामीसँग त हुनु जरुरी नै भयो बिरामीसँग सही छैन त्यो सप्लिमेन्टको बारेमा त्यो पनि हामीले मोनिटर गरिरहेको हुनुपर्छ है यति चाहिँ मिनिमम हुन पर्यो जबसम्म यति हुन सक्दैन तबसम्म हामीले काम गर्न अलिकति गाह्रो हुन्छ अब यो स्किलमा नजाउँ है त स्किल्स के हुनु जरुरी छ त एकदम स्किल्स हामीसँग यसलाई चाहिँ मैले सर्टकटमा रेस्पेक्ट भनेर राखेको छु सधैँ याद राख्नु रेस्पेक्ट भन्ने एउटा शब्द छ यो याद राख्यो भने हामीले यसमा एकदमै प्रोग्रेस गर्न सक्छौँ रेस्पेक्ट है हामीसँग चाहिने स्किल चाहिँ रेस्पेक्ट हो रेस्पेक्ट भनेको के हो आर भनेको र्यापो है र्यापो कसरी बनाउने त भन्नाले रिलेसन बिरामीसँग लङ लास्टिङ रिलेसन कसरी बनाउने ताकि बिरामी हामी कहीँ आइरहोस् त्यसको लागि फिजिकल एपियरेन्स मैले कुरा गरिसकेँ टाई सुट लाउनु पर्ने हो कि चट्टको आइरन गरेका कपडा लाउनु पर्ने हो कि त्यो एउटा भयो दोस्रो आई कन्ट्याक्ट कुरा गर्दाखेरि आई टु आई कुरा गर्नु पर्यो कन्सन्ट्रेसन उहाँलाई दिन पर्यो अरूतिर भड्किन भएन र उहाँ बिरामीलाई के अथवा क्लाइन्टलाई के कन्भिन्स गराउनु पर्यो भने मैले उहाँलाई सप्लिमेन्ट प्रयोग गराएँ तर त्यसमा अन्य चिजहरू म सहयोग गर्छु राम्रो डक्टरलाई भेट्नमा म सहयोग गर्छु एक्सर्साइज सिकाइदिनमा म सहयोग गर्छु खानपिन बार्नमा म सहयोग गर्छु व्यायाम गरिरहनु पर्छ भनेर म सहयोग गर्छु यस्ता चिज उहाँलाई चाहिँ के फिल हुनु पर्यो भने वी आर इन दिस टुगेदर है त यो एक्लैले तपाईले मात्र हैन मैले पनि पछाडिबाट ढाडस दिँदैछु हेल्प गर्दैछु भन्ने चिज चाहिँ दिन सक्नु पर्यो र्यापो राम्रो बनाउन रिलेसनशिप राम्रो बनाउन र कुनै पनि काम गर्दाखेरि अनडिभाइडेड एटेन्सन दिनु पर्यो बीचमा फोन आउँदा एकैछिन भनेर फोन उठाछ घरि यता गरेछ घरि उता गरेछ गरेर पेशेन्ट कन्भिन्स हुँदैन र फुल अनडिभाइडेड एटेन्सन दिएर एटलिस्ट केयरफुली उहाँले के भन्न खोजेको त्यो बुझिसकेपछि पेशेन्ट कन्भिन्स हुन्छ त्यस्तो पेशेन्टसँग चाहिँ सम्बन्ध लामो दिगो सम्बन्ध कायम हुन्छ जसलाई चाहिँ हामी रेस्पेक्टको आर र्यापो बनाउने भन्छौँ रेस्पेक्टमा ई आउँछ ई भनेको एक्सप्लेन हामीले राम्ररी बुझाउन सक्नु पर्यो यसले यस्तो गर्छ तपाईलाई यस्तो छ भनेर अब तपाईले आफ्नो बारेमा बताउनुहोस् यो किन महत्त्वपूर्ण छ तपाईलाई मसँग के चाहनु भएको छ यस सप्लिमेन्टले के दिन्छ कसरी फाइदा गर्छ
के गर्नुपर्छ के गर्नु हुँदैन जति तपाईले बुझाउन सक्नुहुन्छ जति एक्सप्लेन गर्न सक्नुहुन्छ त्यति फाइदा छ है त एकदम एक्सप्लेन गर्न सक्ने हुनै पर्छ त्यही भएर सबै चीजमा जति एक्सप्लेन गर्न सक्छ अब कति मान्छे यस्ता आउँछन् जो पहिले कन्भिन्स छन् तर उहाँलाई समय छैन त्यस्ता व्यक्तिलाई सर्टकटमा सिधै दिनु पर्यो कुरा कति व्यक्तिसँग समय हुन्छ र समय दियोस् भन्ने चाहना हुन्छ त्यसलाई बढी समय दिनु पर्यो त्यही भएर ताकि एक्सप्लेन गर्न सकियोस् रेस्पेक्टको एस एस भनेको सो है हामीले देखाउनु जरुरी छ हल्का सो अफ हुनु पनि जरुरी छ चाहे त्यो हाम्रो कपडाबाट होस् चाहे हाम्रो लुकबाट होस् चाहे हाम्रो गेटअपबाट होस् या हाम्रो बोलीबाट सबैभन्दा महत्त्वपूर्ण हाम्रो बोली मेरो फर्मुला के छ भने 7:1 भन्छु मलाई 71 कम्प्लिमेन्ट रेशियो है त अब बिरामी थुप्रै ठाउँमा अथवा क्लाइन्ट थुप्रै ठाउँमा गलत हुन्छ सबै चीजलाई यो पनि गलत त्यो पनि गलत यहाँ पनि गलत पाखे होस् भन्ने खालको उसलाई फिलिङ दिन त हुँदै भएन नि गलत त थुप्रै ठाउँमा हुन्छ अब यसमा के हो भने 7:1 भनेको के हो भने 7 वटा चीज एकदम सही भनेर एउटा चीजमा क्रिटिसिजम गर्ने सबैभन्दा क्रिटिसिजम गर्नुपर्ने चीजमा पेशेन्ट आएर भन्छ डाक्टर साहब म त यो गरी उ गरी यता गरी पानी पिउँछु यसरी पिउँछु उ गर्छु मैले वेट घटाउन गलतै एक्सरसाइज गरेर आए होला मैले यो एक्सरसाइज गर्छु पुरा यसरी लच्किन्छु भनेर ढाड खुस्काउने खालको व्यायाम पनि गरेर हुन्छ ढाडै दुखिरहन्छ अब त्यसमा सबै चीज क्रिटिसाइज गर्नुपर्ने हुन्छ तर सबै चीजलाई क्रिटिसाइज नगरेर राम्ररी पोजिटिभ चाहिँ चीजलाई हेर्ने म व्यायाम गर्छु भन्ने एकदम सही हो तपाईले व्यायाम गर्दै हुनुहुन्छ त्यो जति राम्रो त केही छैन आजभोलि बिरामीले व्यायामै गर्दैनन् अनि कसरी ठिक हुन्छ यो भन्नु राम्रो भयो हैन तैले गलत व्यायाम गरिस् भन्नु भन्दा अनि यसरी सुरु गरेर लास्टमा के भन्ने तर यदि व्यायाम अझै सही भयो भने त तपाईलाई त अझै राम्रो हुन्छ त यसलाई यसरी मोडिफाई गरौँ न भने जस्तै त्यसरी उहाँलाई कम्प्लिमेन्ट दिनु पनि जरुरी हुन्छ डिलिपो खाइया थियो मानव डिलिपो खाइया थियो अब कोलेस्ट्रोल 400 थियो 300 मा त हुँदै भएन तपाईले खानै बार्नु भएन भन्नुको सट्टा अथवा 20 घट्यो मानव कोलेस्ट्रोल 20 घट्यो तपाईले गर्न सक्नुहुन्न तपाईले यो मात्र खानै बार्नु भएन भनेर पनि भएन त्यसरी पनि भएन अब हामीले के भन्न सक्नु पर्यो भन्दाखेरि ओहो वाह यति चाँडै तपाईले 20 घटाइसक्नुभयो अब तपाई त एकदम राम्रो हुनुहुन्थ्यो त्यो अर्को पेशेन्टले त 10 घटाउन तपाईको ठ्याक्कै डबल समय लाग्थ्यो अथवा जति घटाएको छ त्यसैलाई अर्को डबल समय लाग्थ्यो तपाईले राम्रो गरिरहनु भएको छ तर यो मान्छेले त तपाईकै समयमा तपाईको ठ्याक्कै 3 गुणा घटाइदिएको थियो के गरेको थियो थाहा छ उहाँले चाहिँ खाना पनि बार्नु भएको थियो हल्का पसिना पनि निकाल्ने एक्सरसाइज गर्नु भएको रहेछ त्यही भएर डिलिपोसँग तपाईले यो गर्दा त एकदमै राम्रो रिजल्ट आउँछ नि के हो अनि त्यसरी कन्भिन्स हुन्छ यसरी चाहिँ टोक्नी मात्र हैन टोक्नी र बोल्ने दुईटै गर्नु एकदमै जरुरी छ बीचबीचमा कम्प्लिमेन्ट दिनु ओहो एकदमै राम्रो गर्नु हो राम्रो गर्नु भएको छ ठीक बाटोमा हिँड्नु जरुरी छ के मान्छे बरु ढिलै पुगोस् ठीक बाटोमा हिँडिरहेछ भने त्यसलाई कम्प्लिमेन्ट गरेर उहाँको उत्साह बढाउनु जरुरी छ र यसको लागि हामीले एजुकेसनल मेटेरियल पनि दिनु जरुरी छ वेबसाइट दिने हो कि हामीले पम्पलेट दिएर पठाउने हो कि भिडियो दिने हो कि युट्युब च्यानल देखाइदिने हो कि अथवा वहाँ ट्रान्सफर पो गरिदिने हो कि ब्लुटुथबाट केही चीज मेटेरियलहरु त्यस्ता चीजहरु पनि हामीले बुझ्नु जरुरी छ रेस्पेक्टमा पी आयो प्र्याक्टिस है हामीले के चीजमा प्र्याक्टिस गर्नुपर्छ भन्दा लिसनिङ सुन्ने कुरामा प्र्याक्टिस गर्नुपर्छ एकदम फ्रेन्डली हुने कुरामा प्र्याक्टिस गर्नुपर्छ ओपन माइन्डेड राख्नुपर्छ नन भर्बल कम्युनिकेसन पनि राख्नुपर्छ आँखा ठुलो बनाउने हो कि गरेर नाक खुम्चाउने हो कि आहा भनेर दुखाइ पो देखाउने हो कि औँला देखाउने हो कि यस्ता नन भर्बल कम्युनिकेसन पनि एकदमै महत्त्वपूर्ण हुन्छन् कुरा गर्दाखेरि सधैँ हो होइन मात्र भन्नु जरुरी छैन उहाँको कुरोसँगै हाम्रो एक्सप्रेसन पनि चेन्ज हुनु जरुरी छ अनि फिडब्याक पनि दिनु जरुरी छ त्यति मात्र हैन सबैभन्दा ठूलो कुरो के त कन्फिडेन्स देखिनु जरुरी छ जबसम्म कन्फिडेन्स देखिदैन तबसम्म मान्छेले विश्वास गर्दैन त्यही भएर यति चीजको हामीले चाहिँ प्र्याक्टिस गर्नु जरुरी छ है त लिसनिङ स्किल्स फ्रेन्डलीनेसको स्किल ओपन माइन्डेडनेस नन भर्बल कम्युनिकेसनको स्किल अनि फिडब्याक दिने स्किल र कन्फिडेन्स यति चीज चाहिँ हामीले जरुरी कम्युनिकेसन स्किलमा एकदमै जरुरी हुन्छ अनि रेस्पेक्टको ई चाहिँ इम्प्याथी है इम्प्याथी भनेको जजमेन्टल हुने हैन तर इन्करेज गर्ने हो है त
उहाँलाई जज गर्ने होइन, होइन गल्ती तपाईँले खत्तम गर्नु हो भन्ने खालको हुने होइन। उहाँको मैले बुझेँ, उहाँको थिङ्किङ बुझेँ। यदि आफ्नो क्लाइन्टको थिङ्किङ सोचाइ बुझ्न पर्यो, उहाँ भित्र भएको फिलिङ बुझ्न पर्यो र उहाँलाई मोटिभेट गर्न पर्यो। यो चिजलाई चाहिँ इम्प्याथी भनिन्छ। यो तीनवटा कुरो सधैँ बुझ्नुहोस्। तपाईँले के बुझ्न पर्यो भन्दाखेरि उहाँको सोचाइ कस्तो किसिमको छ त्यो बुझ्न पर्यो, त्यसलाई हामीले एड्रेस गर्न पर्यो। उहाँको फिलिङ कस्तो छ त्यसलाई बुझ्न पर्यो र त्यसलाई एड्रेस गर्न पर्यो। उहाँ मोटिभेटेड हुनुहुन्न, समस्याले ग्रसित हुनुहुन्छ भने तपाईँको ठिक हुन्छ है। तपाईँभन्दा ठुला बिरामी पनि ठिक भएको छन् है, यस्तो यस्तो त्यसलाई हेर्नुहोस् त ठिक भएको छ भनेर तपाईँले देखाएर उहाँलाई बुझेको जुन फिलिङ छ त्यसलाई चाहिँ इम्प्याथी भनिन्छ। एकदमै महत्त्वपूर्ण छ। बिरामी अथवा क्लाइन्टलाई बुझेको फिलिङ गराउनु र बुझाउनु एकदमै जरुरी छ है त। यसमा हाम्रो सोचाइ, बोलाइ, अनि हामीले उहाँलाई समात्ने अथवा ढाडस दिने, थपथपाउने, यस्तो सबै चिज भर्बल र नन भर्बल दुईटै चाहिन्छ। बोल्ने र नबोल्ने दुईटै किसिमका एक्सप्रेसनहरू दिनु जरुरी छ। रेस्पेक्टको सी भनेको कोल्याबोरेसन हो है। कोल्याबोरेसन कसरी हुनु पर्यो त भन्दाखेरि कोल्याबोरेसनमा थुप्रै चिजसँग कोल्याबोरेसन हुन्छ। ट्रस्ट, इन्सपिरेसन, एक्सचेन्ज आदि इत्यादि कोल्याबोरेसन आफ्नो ठाउँमा छ। साथसाथै केमा कोल्याबोरेसन हुनु पर्यो भने बिरामी र हाम्रो, बिरामी र डक्टरको, बिरामी र हाम्रो, बिरामी र डक्टरको, बिरामी र फ्यामिलीको यो कोल्याबोरेसन भयो भने सफल हुन सकिन्छ। अब त्यसमा कुनै बीचमा केही चिज आउँछ भने त्यसलाई पनि हटाउनु पर्छ। यदि कुरा गर्दा गर्दै बच्चा आयो भने बच्चालाई हटाउनु पर्छ, मैले भनिसकेँ नि। तरिकाले हटाउनु पर्यो, गाली गरेर अथवा सुनेन भनेर त्यसरी होइन। तरिकाले माया गरेर बच्चालाई कसैको हातमा दिने हो कि रिलेटिभ्सलाई कन्भिन्स गर्ने हो कि, अथवा कहिलेकाहीँ बिरामीले कन्भिन्स गर्न रिलेटिभलाई कन्भिन्स गर्नुपर्छ। रिलेटिभले जे भने बिरामीले त्यही मानिरहेको हुन्छ। त्यस्तो चिजको कोल्याबोरेसन पनि हामीले तयार गर्नुपर्छ। फ्यामिली, उहाँको साथी, बिरामी, हामी र बिरामीको डक्टर, यो सबैसँग जब टिम हुन्छ त्यसलाई चाहिँ कोल्याबोरेसन भनिन्छ। त्यो चिज चाहिँ सबैलाई दिगो भएर जान्छ। अब रेस्पेक्टको टी चाहिँ टेक्नोलोजी हो है त। आजभोलि टेक्नोलोजी यति सजिलो छ, जसरी पनि त्यसलाई हामीले प्रयोग गर्नै पर्छ। ओभरै गर्न चाहिँ भएन है, तर त्यसलाई प्रयोग गर्नै पर्छ र हामीले हेल्प त्यसको लिनै पर्छ। चाहे वाट्सएपको होस् या युट्युबको होस् या स्लाइड सेयरको होस्, जसमा पनि हामीले आफ्ना चिजहरू राख्न सक्छौँ र उहाँलाई ल त्यहाँ हेर्नुहोस् है त, ल यो यस्तो यस्तो छ त्यहाँ हेर्नुहोस् भनेर बिचबिचमा मेसेज पनि दिन सक्छौँ। एउटा ग्रुप बनाएर हामीले कन्भिन्स गर्ने काम पनि गर्न सक्छौँ। यसरी हामी चाहिँ अगाडि बढ्नुपर्छ। तर त्यत्तिकै थम्स अप थम्स डाउन दिएको छ, ठुलो ठुलो गफ गरेको छ, तर त्यहाँ चाहिँ उहाँलाई चाहिएको चिज चाहिँ एक्सप्रेस नगर्नाले पनि यो टेक्नोलोजीले काम नगरेको थुप्रै व्यक्तिमा पाइएको छ। ओभरै युज गरेर पनि फाइदा छैन है। ठिक्क जति जरुरत छ त्यति चिज ठिक्क दिनु, त्यसलाई चाहिँ टेक्नोलोजीको युज गर्न सकिन्छ। टेक्नोलोजीमा थुप्रै चिज छ, मोबाइलदेखि सब चिज। अब कम्युनिकेसनमा यसमा चाहिँ कम्युनिकेट भर्बली कुरो गरेर यसलाई हामीले छोइसक्यौँ। कुरो गरेर पनि बुझ्न पर्यो, कम्युनिकेट नन भर्बली है त भन्नाले बोलेर पनि कम्युनिकेसन भइरहेको हुन्छ भने नबोलिकन पनि कम्युनिकेसन भइरहेको हुनुपर्छ है त। तपाईँको आँखामा आँखा राखेर हुन्छ कि, तपाईँको हाउभावले हुन्छ कि, अनुहार आँखाले देखाएको एक्सप्रेसनले हुन्छ कि, तपाईँको हातले देखाएको एक्सप्रेसन ओहो भन्ने हुन्छ कि, त्यस्ता चिजहरू पनि हामीले चाहिँ ख्याल राख्नुपर्छ। र हामीले कम्युनिकेट बोलीले पनि गर्यौँ, एक्सप्रेसनले पनि गर्यौँ, त्यो नन भर्बली भयो। र बिरामीले कसरी कम्युनिकेट गर्न चाहन्छ त्यसलाई पनि हामीले बुझ्नु जरुरी छ। फेसमा उसको कस्तो एक्सप्रेसन छ, के खोजिरहेछ, त्यसलाई हामीले एड्रेस गर्नु जरुरी छ। र सबैभन्दा ठुलो कुरो सुन्नु जरुरी छ। सुन्नु र प्रश्न सोध्नु यो जति जरुरी केही पनि छैन। हेर्नुहोस्, सुन्न कति तरिकाले सुन्न सकिन्छ यसमा जाम अहिले है त। सर्टकटमा म सिकाइदिन्छु। प्यासिभ लिसनिङ है, पेशेन्टलाई लगातार बोल्न दिने बिना कुनै इन्टरप्सन, केही नबोली, यसलाई चाहिँ प्यासिभ लिसनिङ, यसको स्किल पनि हुनुपर्छ। अनि प्यासिभ लिसनिङ मात्र गरेर पागल जसरी सुनेर हुँदैन, यसलाई चाहिँ हामीले एक्नोलेज गर्नुपर्छ। एक्नोलेज भनेको मैले सुनिरहेको छु है भन्ने थाहा हुनु पर्यो पेशेन्टलाई। त्यसको लागि टाउको हल्लाउने हो कि, हात हल्लाउने हो कि, आँखा ठुलो देखाउने हो कि, भनेर आँखा खुम्चाउने हो कि, आँखी बाउ खुम्चाउने हो कि, यस्ता चिजहरू पनि हामीले रेस्पोन्स दिइरहनु पर्छ। यो चाहिँ प्यासिभ लिसनिङमा है त, चुपचाप सुन्ने प्रक्रियामा। र त्यसलाई इन्करेज पनि गर्न पर्यो। हो होइन अझै भन्नुहोस् न, त्यसो भएको थियो, अनि तपाईँ माथिको त्यो भर्याङबाट मात्रै चिप्ल्या हो र, अनि भर्याङ कति तलाको थियो, होइन भन्नुहोस्, अझै एक्सप्लेन गर्नुहोस्।
त्यस्तै केही छ भने त्यसलाई इन्करेज पनि गर्नु पर्यो है त। यो इन्करेज बोलेर उहाँसँग बोल्ने इन्ट्रेक्सन दिँदै सुन्ने प्रक्रियालाई चाहिँ एक्टिभ लिसनिङ भनिन्छ फेरि है त। त्यही भएर प्यासिभ लिसनिङ एक्नोलेज गर्नु पर्यो, त्यसलाई टाउको हल्लाएर एक्सप्रेसन दिएर, अनि त्यसलाई हो होइन ठिक हो कुरो गर्दै गर्नुहोस् भन्ने हो कि होइन त्यसले चाहिँ फाइदा गरेन यसको बारेमा भन्नुहोस् भनेर अर्कोतिर मोड्ने। कहिले काहीँ चाहिँ बिरामीले चाहिँदै नचाहिने गफ गरेर बसिरहेको हुन्छ। ए यो तपाईँ 50 ठाउँमा जानुभयो ठिक छ, तर तपाईँले चाहिँ के चाहिँ कुन चाहिँ औषधि दिएको थियो, राम्रो भएको थियो कि थिएन, त्यो चाहिँ इम्पोर्टेन्ट भयो नि। समस्या बढिरहेछ घटिरहेछ त्यो चाहिँ इम्पोर्टेन्ट भयो। त्यस्ता चिजहरूलाई चाहिँ हामीले गाइड गर्दै जानुपर्छ। होइन भने नचाहिने गफ हुन्छ, चाहिने गफ चाहिँ हुँदैन। त्यसको लागि प्रश्न सोध्न पर्यो है, त्यसको लागि हामीले सठिक प्रश्न सोध्नुपर्छ। अनि सधैँ इन्करेज गर्नै पर्छ। बिरामीलाई इन्करेज गर्न सकिएन भने काम लाग्दैन। तर यो सबै गर्दाखेरि प्राइभेसी र कन्फिडेन्सियालिटी एकदम कायम राख्नुपर्छ। एउटा बिरामीको कुरो अर्को बिरामीलाई जाने, उहाँको बिना पर्मिसन बिना उहाँले भनेको चिज अरूलाई सुनाइदिने अथवा आदि इत्यादि चिज गर्नै हुँदैन। उहाँले कहाँ कुरो गर्नुपर्ने हो, कस्तो कुरो कुन चाहिँ रुममा गर्ने हो, हलमा कस्ता गफहरू गराउने, रुममा कस्ता गफहरू गराउने, यो प्राइभेसी र कन्फिडेन्सियलिटीलाई चाहिँ हामीले चाहिँ सधैँ याद राख्नुपर्छ। र हामीले के बुझ्नुपर्छ भने टेलर काउन्सिलिङ भन्छौँ। भन्नाले तपाईँले कपडा त हामीले किन्यौँ, तर तपाईँलाई छुट्टै साइज जरुरत पर्छ, मलाई छुट्टै साइज जरुरत पर्छ, यसलाई चाहिँ भन्छन् टेलर। त्यही सप्लिमेन्ट एकजनालाई दिनमा एकपटक खाए पुग्छ, अर्कोलाई त्यसैसँग अर्को सप्लिमेन्ट बिहान 2टा बेलुका 2टा थप्नुपर्ने हुन्छ। त्यही भएर पेसेन्टलाई के चाहिएको छ, हरेक पेसेन्ट फरक छ। घुँडा खिँदाखेरि एउटालाई क्याल्सियम र जोइन्टले मात्रै, जोइन्ट फर्मुलाले मात्रै ठिक भयो भने अर्कोलाई हामीले अन्य सप्लिमेन्ट पनि थप्न पर्न सक्छ, चाहे त्यो डिटोक्सी होस् या स्ट्रङ लिभ होस्, अवस्था हेरेर। त्यही भएर उहाँको समस्या के हो त्यसलाई टेलर बनाउनु पर्छ, टक्क फिट हुने चिज बनाउनु पर्छ। एउटाले हुन्छ कि दुईटाले हुन्छ कि, साथसाथै खानपिनमा अझै मोडिफिकेसन गर्नुपर्ने हो कि, अन्य चिजमा मोडिफिकेसन गर्नुपर्ने हो कि, डक्टर कहाँ पठाएर एकताली डक्टरलाई भेटाउनु पर्ने हो कि, यस्ता चिजहरूलाई चाहिँ हामीले टेलर काउन्सिलिङ भन्छ। जे जरुरत छ त्यही अनुसारले गर्दै जाने र मोटिभेट गर्दाखेरि जे गर्न सक्दैन तपाईँ गर्न सक्ने म बनाउँछु भन्ने कन्फिडेन्स दिनु पर्यो। यु क्यान डु इट, आई क्यान नट भन्नेलाई पनि त्यो टी काटेर यु क्यान डु इट, म तपाईँलाई गराउँछु, ल आउनुहोस्, म तपाईँलाई त्यस्तो डक्टरसँग भेटाउँछु जसले यो काममा हेल्प गर्छ, म तपाईँलाई त्यस्तो सप्लिमेन्ट दिन्छु जसले यो काममा हेल्प गर्छ भनेर चाहिँ उहाँलाई विश्वास दिलाउन सक्नु पर्यो। र साथसाथै हामीले चाहिँ सबैभन्दा महत्त्वपूर्ण के भने एडहरेन्स है। भन्नाले बिरामीले 2-4 दिन गरेर छोड्ने चिज हुनु भएन, त्यसको लागि नियमित मोटिभेट गर्नु पर्यो र टिमै बन्न पर्यो। डक्टरले पनि एका हुन्छ सप्लिमेन्टले 2-4 दिनमा काम गर्ने होइन नि, यसले त 2-4 महिना लाग्छ, अथवा योसँग यो गरे भए अझै राम्रो हुन्थ्यो, यो औषधि तपाईँले खान छोड्नु नहुने थियो आदि इत्यादि पनि गरेर मोटिभेट गरेको गरे जे पनि पोसिबल हुन सक्छ र त्यो बिरामीलाई कन्भिन्स गराउनै पर्छ। मेरो अनुभवमा क्यान्सरका बिरामी ठिक सप्लिमेन्टले ठिक भएर बसेका छन्, लिभर क्यान्सरका है, जिन्दगी जिइरहेछन्। तपाईँ दिन कट्यो ल अब 75 दिनमा मर्नुहुन्छ भन्ने मान्छे यहाँ 15 वर्ष भइसक्यो, केही पनि भएन। त्यही भएर जे पनि हुन सक्छ, तर त्यसलाई एउटा बाटो छ, त्यो बाटोमा सधैँ इन्करेज गरियो र हामीले हेल्प गर्यो भने पेसेन्ट मोटिभेटेड हुन्छन् र एडहरेन्स पनि हुन्छ। कम्प्लायन्स सबैभन्दा महत्त्वपूर्ण हो। भन्नाले कम्प्लायन्स भनेको बिरामीले त्यो बाटो, जुन बाटो सही छ त्यो बाटो हिँड्नु र हिँडिरहनु है। 2-4 दिन हिँडेर फेरि छोडेर त्यसको केही पोसिबल हुँदैन। ल अलि बोर छ कि आजको क्लास कस्तो लाग्यो? एकदम राम्रो भइरहेछ सर। ल यो ल अहिलेलाई अब यसमा यो काउन्सिलिङमा अझै केही फेरि एक्सप्लेन गर्नुपर्छ, यति काफी छ जस्तो लाग्छ मलाई। काउन्सिलिङको लागि प्रश्न छ काउन्सिलिङमा? कसैलाई केही प्रश्न काउन्सिलिङको बारेमा मात्रै छ भने प्रश्न राख्न सक्नुहुन्छ। अब हामीले सबैभन्दा महत्त्वपूर्ण के बुझ्नु पर्यो भने हामीले बुझ्यौँ है, यो 12 दिन लगाएर हामीले स्वास्थ्यको मिनिमम चिज बुझेका छौँ, त्यसलाई प्रयोगमा ल्याउनु पर्यो काउन्सिलिङ मार्फत। र यदि हामीसँग नर्स र डक्टरको टिम हाम्रोमा छ भने अझै राम्रो हुन्छ
है, किनकि काउन्सिलिङ गर्दा एउटै कुरो तीनजनाले एउटै कुरो गर्यो भने त्यो सदाको लागि भयो है। त्यसरी अगाडि बढ्नुपर्छ। हामीसँग अझै समय छ, हामीसँग पढ्न पर्ने चिजहरू पनि छन्। केही प्रश्न छ भने राखिहालौँ। हजुर, कोही कसैको पनि क्वेसन काउन्सेलिङ सम्बन्धी छ भने हजुरहरूले च्याट बक्समा मी भनेर भनिदिनु होला है। ल, प्रश्न राख्दै गरौँ, हामी यसलाई पछि एड्रेस गर्नेछौँ। प्रेम घिसिङजीले भन्दै हुनुहुन्छ हाफ नलेजमा कुरा नगर्दा ठिक होला। होइन सर भनेको एकदम सही हो। हेर्नुहोस्, यदि कुरा थाहा छैन भने तपाईँ हामी त्यो पनि हाम्रो सोच छ कि एउटा ग्रुप बनाऊँ जसमा चाहिँ तपाईँलाई थाहा नभएको कुरा तपाईँले राख्न सक्नुहुन्छ र मैले तपाईँलाई एजुकेट गरौँ है। त्यस्तो पनि हामीले राख्न सक्छौँ। त्यही भएर कुरा हाफ नलेजमा कुरा गर्नु चाहिँ एकदम खतरनाक हुनसक्छ। अब मानौ मासु उम्रेको साधारण एलर्जीले पनि उम्रिन सक्छ, साधारण इरिटेसनले पनि उम्रिन सक्छ, क्यान्सरले पनि उम्रिन सक्छ। अब होइन यो त सप्लिमेन्टले ठिक भइहाल्छ नि भन्ने हो कि एकताली यसलाई जाँचौँ अनि यो ठिक हुने हानि गर्ने हो कि होइन। साधारण देखिने मासु पनि क्यान्सर भएको पनि हुनसक्छ नि, फैलिएर आएको पनि हुनसक्छ। मेरै साथीको कुरा गरौँ, पुलिसमा छ, यहाँ एउटा गाँठो देखियो, म कहाँ आयो, म अहिले यसो बसेर गफगाफ गरिसकेपछि अब सँगै पढाए साथी, हेर भाइ तँलाई दुईटा कुरो छ, या तँलाई टिभी छ या क्यान्सर छ, सिधै भनी मैले। उसले भन्छ मैले डक्टरलाई देखाइरहेको छु, यहाँ पुलिसको हस्पिटलमा देखाइरहेको छु, यहाँ देखाइरहेको छु, उहाँ देखाइरहेको छु, अस्ति थाइल्यान्ड गएको थिएँ त्यहाँ देखाइरहेको छु, तैँले भनेर हुन्छ? जसले जे भनोस्, तेरो जिन्दगी दुईटा छ कि एउटा छ भनेर मैले सोधेँ उसलाई। एउटै छ यार भन्छ। अनि तैँले रिस्क लिन्छस् कि लिँदैनस् त भनेपछि तैँले भने सही हो, ल के गरौँ त भनेपछि बायोप्सी गरौँ। नेपालमा 3 पटक बायोप्सी गर्दा बल्ल बल्ल तेस्रो पटक चाहिँ डाउटफुल देखायो, अनि आखिरमा ब्लड क्यान्सर रहेछ। टाइममै पत्ता लाग्यो, ठिक भयो, उपचार गर्यो। अब होइन यो साधारण एलर्जीले होला, कसैले होला, त्यहाँ केही खाइस् त होइन चिसो खाइस् भनेर होला भनेर हाफ नलेजमा कुरा गर्नु एकदम चाहिँ सही हो है त। रेस्पेक्ट एकताली रिपिट गरिदिनु भनेर देवेन्द्रजीले भन्नुभयो। मैले एकताली रेस्पेक्टलाई एकदमै महत्त्वपूर्ण छ काउन्सिलिङमा यो च्याप्टर। रेस्पेक्टलाई मैले फेरि एकताली रिपिट गरेँ है त सबैलाई। ल, हामीलाई एकदमै जरुरत पर्ने स्किल मध्ये रेस्पेक्ट भन्ने स्किल हो। RESPECT, यो चाहिँ सर्ट फर्ममा म भनिरहेको छु। आरमा ऱ्यापो भनेको चाहिँ हाम्रो चिन्जान र यस्तो चिज रिलेसन बनाउनु पर्यो कि कहिल्यै नचुडिने रिलेसन बनाउन सक्नु पर्यो, त्यसलाई चाहिँ ऱ्यापो भन्ने है। हाम्रो लुकदेखि टकसँग, हाम्रो नलेजदेखि हाम्रो कुरा गराइ र उहाँतिर फोकससम्म सबै यसमा महत्त्वपूर्ण हुन्छ। एक्सप्लेन गर्न सक्नु पर्यो, हामीले बुझाउन सक्नु पर्यो। जबसम्म बुझाउन सक्दैनौँ तबसम्म केही हुनेवाला छैन। बुझाउन सक्नु पर्यो। अब उहाँको रोगको बारेमा र सप्लिमेन्टको बारेमा दुईटैको बारेमा बुझाउन सक्नुहुन्छ। RE भयो। यस भनेको सो, हल्का सो अफ पनि देखाउन जरुरी छ है, र सो भनेको बाटो पनि देखाउनु, दुईटा चिज हो। आफ्नो सो अफ पनि देखाउनु, त्यो कपडा लगाई हुन्छ कि कुरा गराइ हुन्छ कि उहाँको कुरा काटेर हुन्छ कि त्यो एउटा भयो। दोस्रो उहाँलाई सही बाटो पनि देखाउनु, यो दुईटा चाहिँ एकदमै जरुरी छ है रेस्पेक्टमा। यस, दुईटा यस है। अब सधैँ है त यो पनि गलत, उहाँ पनि गलत, यो पनि गलत, तेरो विश्वासै गलत, तेरो धर्मै गलत, यो त्यसरी हुँदैन। उहाँले गरेका गलत चिजमा सही के छ र त्यो सहीबाट समातेर उहाँलाई गलतबाट छुट्याउन सक्नु, यो हाम्रो स्किल हो। हेर्नुहोस्, सप्लिमेन्ट चलाउन सक्ने स्किल यो एकदम सबभन्दा सही स्किल हो। मानौ घुँडा दुख्छ र डक्टरले भन्ने नहिँड्नुहोस्, अब बिरामी होइन हिँड्न हुन्न, नहिँडेपछि त घुँडा झन् बढी खिन्छ। तर अब उहाँ बस्नुहुन्छ उकाली ओह्रालीमा, अब त्यहाँ हिँडेर त उहाँको घुँडा झन् खिनी भयो नि। त्यही भएर उहाँलाई सही बाटो देखाउनु भनेको के हो, यो एक्सर्साइज घरमै बसेर गर्न सक्नुहुन्छ, यसले घुँडालाई बलियो बनाउँछ। र तपाईँ बरु बाइकमै जानुहोस्, गाडीमै जानुहोस्, तलसम्ममा गएर हिँडेर आउनुहोस्, त्यो गर्दाखेरि फिट पनि रहने भयो, घुँडाको रोग पनि ठिक हुने भयो। त्यही भएर सही बाटो देखाउनु पनि जरुरी भयो होइन। तपाईँले गरेर गल्ती गर्दा त्यो कुन चाहिँ डक्टर कहाँ जानु हो भन्नुको सट्टा यसरी सही बाटो, उहाँको जे सही गर्नुभएको छ त्यहाँबाट हल्का अर्कोतिर तान्नु पनि जरुरी छ, एक ठाउँबाट अर्कोतिर तान्नु पनि जरुरी छ है। अनि RESP, अब पीमा जानु पर्यो, प्र्याक्टिस। हामीले गुड कम्युनिकेसन स्किलको चाहिँ प्र्याक्टिस गर्नु पर्यो। चाहे त्यो हामीले कसरी सुन्ने होस्, फ्रेन्डलिनेस कसरी बढाउने होस्, ओपन माइन्डेड राख्न पर्यो। मैले जे गरेको छु त्यही मात्रै सही हो भन्ने हुन भएन, कन्फिडेन्स हुन पर्यो।
कम्युनिकेसन स्किल एकदमै को प्र्याक्टिस गर्नु, कम्युनिकेसन स्किलको चाहिँ प्र्याक्टिस गर्नु हामीले जरुरी छ। कसरी कुरा गर्ने, एक्सप्रेसन कसरी देखाउने, त्यो कन्फिडेन्स उहाँको ठिक गर्न सक्छु, ठिक भइरहेछ भन्ने कन्फिडेन्स कसरी देखाउने, यो चाहिँ प्र्याक्टिसमा पर्यो। प्र्याक्टिस के छ, के को प्र्याक्टिस गर्ने, कम्युनिकेसन स्किलको प्र्याक्टिस गर्ने। इम्प्याथी, इम्प्याथी भनेको रेस्पेक्ट हो, ई भनेको इम्प्याथी। इम्प्याथी भनेको हामीले बुझ्न पर्यो थिङ्किङ, फिलिङ र मोटिभेटिङ है त। हामीले बिरामीको के छ सोचाइ त्यो बुझ्न पर्यो, के छ फिलिङ त्यो बुझ्न पर्यो। यो दुईटा बुझेर उहाँलाई चाहिँ ढाडस दिन पर्यो, मोटिभेट गर्न पर्यो। त्यसलाई चाहिँ इम्प्याथी भनियो। भन्नुको अर्थ उहाँलाई के पीडा छ मलाई नै भएको हो जसरी मैले बुझ्नुलाई चाहिँ इम्प्याथी भनिन्छ। त्यो पीडा बुझेर हामीले कुरो गर्न सक्यो भने चाँडै काम लाग्छ। सी भनेको कोलाबोरेसन। कोलाबोरेसन भनेको कोसँग भयो, हाम्रो र बिरामीको कोलाबोरेसन भयो, हाम्रो बिरामी र डक्टरको कोलाबोरेसन भयो, हाम्रो बिरामी डक्टर र बिरामीको साथीको कोलाबोरेसन भयो, हाम्रो बिरामीको फ्यामिलीको, बिरामीको साथीको र डक्टरको र नर्सको। यो कोलाबोरेसनले त झन् राम्रो काम गर्यो। त्यही भएर यस्तो कोलाबोरेसनलाई पनि हामीलाई जरुरत एकदम पर्छ। टिम वर्क जरुरी हुन्छ र टिममा टेक्नोलोजीको युज गर्ने आजको दुनियाँमा एकदम सजिलो छ। युट्युब भिडियोहरू छन् है, फ्लायरहरू छन्, मोबाइलबाट पठाउन सकिन्छ, ग्रुप बनाउन सकिन्छ र कन्भिन्स गर्न सकिन्छ। मलाई यसमा गर्नुस् है भनेर हामीले टेक्नोलोजीलाई, मोबाइल आदि इत्यादिलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। मोबाइल, ल्यापटपका थुप्रै टेक्नोलोजी छन्, यसलाई पनि युज गर्न सक्छौँ। यो चाहिँ रेस्पेक्ट भयो। है त। अब हामी अर्को एउटा सेसनमा जाउँ है त। आजलाई यसमै थाती राखेर हामीले सिद्धाउनु पर्ने थुप्रै चिज छ है अरू। आज हामी आयुर्वेद चिज के हो, किनकि हामीले जुन सप्लिमेन्ट युज गर्छौँ आयुर्वेदमा बेस सप्लिमेन्ट पनि हो। वास्तवमा ओरेन्जको सप्लिमेन्ट भनेको आयुर्वेद, युनानी, सिद्ध, प्राकृतिक चिकित्सा, यो चारवटाको कम्बिनेसन हो वास्तवमा। अब यो चिज के हो भनेर नबुझेसम्म हामीले कसरी बिरामीलाई बुझाउन सकिन्छ त आयुर्वेद के हो है त। आयुर्वेद कम्पोजिसन के हो त। जुन पनि जडीबुटीहरू हामीले युज गरिरहेछ आयुर्वेदको युज गरिरहेछ है। थुप्रै आयुर्वेद सिद्ध झन् उस्तै उस्तै हुन्। आयुर्वेद सिद्ध, युनानी पनि झन् उस्तै हो, तर आयुर्वेद र सिद्ध त एउटै जस्ता हुन्। एउटै रुखका दुईटा हाँगा जस्ता हुन्। आयुर्वेदलाई चाहिँ हामी साइन्स अफ लाइफ पनि भन्छौँ र ओरियन्सले प्रायः सो युज गर्ने सप्लिमेन्ट आयुर्वेद, सिद्ध, युनानी र प्राकृतिक चिकित्सामा आधारित भएकोले यी विधिहरू के हुन्, यसले के विश्वास राख्छ भनेर हामीले बुझ्नु एकदमै जरुरी छ है त। आयुर्वेद भनेको आयु भनेको उमेर, वेद भनेको विज्ञान है, उमेर भनेको के हो लाइफ भयो। जीवनको विज्ञानलाई चाहिँ आयुर्वेद भनियो है, जीवन विज्ञान। त्यही भएर साइन्स अफ लाइफ भनिन्छ। यो चाहिँ आजभन्दा 5-10 हजार वर्ष अगाडिदेखि सुरु भएको सिस्टम हो। हाम्रा ऋषिमुनिहरूले वेदबाट सुरु गरेको सिस्टम हो है। त्यही भएर आयुर्वेद मिनिमम 5000-6000 वर्ष पुरानो सिस्टम हो र त्यो बेलामा सर्जरी थियो। 5000 वर्ष अगाडि सर्जरी थियो, थुप्रै अपरेसनहरू हुन्थ्यो त्यो बेलामा। हेर्नुहोस्, त्यो बेलाको चिजलाई चाहिँ हामीले आयुर्वेद भनिन्छ र यो इस्टर्न सिस्टम हो, हाम्रै हिमालयको काखमुनि डेभलप भएको सिस्टम हो। त्यो पनि हाम्रा ऋषिमुनिले डेभलप गरेको सिस्टम हो। यसको मुख्य भाग चाहिँ अथर्ववेदबाट सुरु हुन्छ है। यो चाहिँ ब्रह्माबाटै आएको, लर्ड ब्रह्माबाटै आएको भनेर बुझिन्छ। वेदव्यास भनेको कहाँ हो, तनहुँ है। डुम्रेदेखि दमौलीको भागलाई व्यासको क्षेत्र भनिन्छ। व्यासको अझै पनि गुफा छ हेर्नुहोस्, त्यहाँ डेभलप भएको चिज हो, हामीले बुझ्न नसके। हेर्नुहोस्, यस्तो ठुलो विज्ञान, जुन विज्ञानले चाहिँ आजभन्दा 5000 वर्ष अगाडि सर्जरी गर्थ्यो, त्योभन्दा अगाडि सर्जरी गर्थ्यो, त्यस्तो बेलाको विज्ञान हामीसँग छ, तर हामीले यसलाई नेग्लेक्ट गरिरहेछौँ है। आजभोलि यसका आत्रेय संहिता, चरक संहिता, सुश्रुत संहिता, अष्टाङ्ग हृदय जस्ता पुस्तकहरू एभाइलेबल छन्, जसमा हामीले चाहिँ इन डेप्थमा यसको चाहिँ एकदम मुख पत्र सबैभन्दा ठुलो सब्जेक्टहरू यिनीहरू नै हुन्। सबभन्दा डिटेल बुकहरू यिनीहरू नै हुन्। आत्रेय संहिता, चरक संहिता, सुश्रुत संहिता, अष्टाङ्ग हृदय। अब यो अष्टाङ्ग भनेको के हो त भन्दाखेरि आयुर्वेदका 8वटा भागलाई चाहिँ अष्टाङ्ग भनिन्छ। 8वटा भाग। काया चिकित्सा भनेको मेडिसिन, शल्य चिकित्सा भनेको सर्जरी, शालक्य चिकित्सा भनेको इएनटी है, आँखा कान घाँटी नाक,
बाल चिकित्सा भनेको पेडियाट्रिक बच्चाहरूको, जरा चिकित्सा भनेको जेनेटिक है जेनेटिक्स, रसायन चिकित्सा भनेको केमिकलहरू रसायनहरू प्रयोग गरेर गर्ने चिकित्सा, बाजीकरण भनेको चाहिँ शरीरलाई पुनर्यौवन गर्ने र सेक्सुअल रोगको उपचार गर्ने चिकित्सा। त्यस्तै विष चिकित्सा भनेको टक्सिकोलोजी। यो 8वटा विज्ञानलाई चाहिँ अष्टाङ्ग आयुर्वेदका नामले हामीले चिन्ने गर्छौँ। अब कन्सेप्ट के हो त? कन्सेप्ट एउटै हो, प्रायः चिकित्साको कन्सेप्ट एउटै हो। यसको पञ्चमहाभूत भन्छौँ, आकाश वायु तेज जल पृथ्वी है त। यो 5वटा चाहिँ पदार्थबाट सम्पूर्ण ब्रह्माण्ड बनेको छ। सम्पूर्ण ब्रह्माण्ड, आकाश भनेको भ्याक्युम भयो, अन्तरिक्ष भयो, वायु भनेको एयर भयो, अग्नि भनेको फायर इलेक्ट्रिसिटी चट्याङ सबै चिज भयो। हाम्रो शरीरदेखि पुरा विश्व इनर्जीले भरिया छ, त्यो अग्नि भयो। जल भनेको वाटर भयो र पृथ्वी भनेको पृथ्वी नै भयो। हाम्रो यो पृथ्वीदेखि सम्पूर्ण ब्रह्माण्ड नै यही 5वटा तत्त्वले बनाएको छ। अब यही भित्र अन्य एलिमेन्टहरू हुन्छ। अब सोडियम पनि त छ नि डाक्टर साहब, पोटासियम पनि त छ नि, कहाँ आयो भन्दाखेरि यही भित्र आउँछ, यही भित्रका एउटा हो। त्यही भएर सम्पूर्ण पञ्चमहाभूतबाट हामी बनेका छौँ। 5वटा 5 ग्रेट एलिमेन्ट्स भन्छौँ, त्यसबाट हामी बनेका छौँ। र हामी मर्ने बित्तिकै यसैमा विलिन हुने हो भनेको एकदम सही हो नि है। हाम्रो वायु फायर त्यही पानी र माटोमा हामी विलिन हुन्छौँ लास्टमा। यही 5वटाबाट बनेको, यही 5वटामा विलिन हुन्छ। त्यही भनेको। अब यसमा चाहिँ तपाईले वातपित्त भनेर सुन्नुभयो होला। अब यसमा चाहिँ अन्य चिजहरू भनेको दोष, धातु र मल, 3 प्रकारका हामीले चाहिँ चिजहरू पनि बुझ्नु जरुरी हुन्छ। यही 5वटा पञ्चमहाभूतबाट त्यसपछि दोष पनि भन्छ। दोष भनेको वात पित्त कफ, यसलाई चाहिँ ह्युमर्स पनि भन्छन्। वात पित्त कफ यो 3वटा नेचर हो, प्रकृति हो। कसैको एकदम चञ्चल प्रकृति हुन्छ, त्यो चाहिँ वात। जसरी हावा जस्तो प्रकृति हुन्छ, हावाधारे, तिनीहरूलाई चाहिँ वात प्रकृति भनिन्छ। पित्त प्रकृति भनेको एकदमै चाहिँ रिसाउने है, झट्काउने अनि ग्यास्ट्रिक जस्ता रोग हुने, यो चाहिँ पित्त प्रकृति हो। कफ भनेको ठग्ने, खाने, हल्लिने, बस्ने, जङ्क फुड खाने, मोटाउने, यो चाहिँ कफ प्रकृति हो। यो प्रकृतिको आधारमा वात पित्त कफ 3वटा प्रकृति छ। अब धातु हेर्ने हो भने हाम्रो शरीर कसरी बने हुन्छ भन्दा 7वटा धातुले बने हुन्छ अरे। रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र भन्छ। अब रसबाट रक्त, रस र रक्त मिल्यो भने मांस, रस रक्त मांस मिल्यो भने मेद, रस रक्त मांस मेद मिल्यो भने अस्थि, सबै मिल्यो भने मज्जा, त्यस सबै मिल्यो भने शुक्र। यसरी चाहिँ निर्माण भएको हुन्छ है। यो थोरै यो बेस हो भने यो थुप्रै बेसहरू मिलेर यो बन्छ, यसको थुप्रै बेसहरू मिलेर यो हुन्छ, यसको थुप्रै बेसहरू मिलेर भन्नाले लास्टमा चाहिँ शुक्र भयो। रस भनेको हाम्रो चाहिँ प्लाज्मा भयो, रक्त भनेको ब्लड भयो, मांस भनेको मांसपेशी मसल्स भयो, मेद भनेको फ्याट भयो, अस्थि भनेको बोन भयो, मज्जा भनेको बोन म्यारो अर्थात् हड्डी भित्रको मासी भयो, शुक्र भनेको चाहिँ शुक्रकीट अर्थात् अण्डा, यो चिज भयो लास्टमा भन्ने चिज। त्यही भएर यस्ता चिजहरू पनि छन् है। त्यसपछि मल, 3वटा मल वेस्ट प्रडक्ट पनि हुन्छन्, जसलाई चाहिँ पुरुष मूत्र र स्वेदा भनेर हामीले चिन्ने गर्छौँ। अब पञ्चमहाभूत थ्योरी के हो भन्दाखेरि सम्पूर्ण ब्रह्माण्ड र दुनियाँ पृथ्वी 5वटा तत्त्वले बनेको छ। आकाश वायु तेज जल पृथ्वी, सबै एलिमेन्ट त्यही भित्र छन् र हाम्रो शरीर पनि त्यसैले बनेको छ। र यसमा सन्तुलन कायम भएन भने रोग लाग्छ भनेको। यदि सन्तुलित भयो भने रोग भएन, स्वास्थ्य भयो। सन्तुलित भएन भने चाहिँ रोग भयो। यति हो है। अब कहाँ के हुन्छ भन्दाखेरि पृथ्वीले सेप बनायो, पानीले चाहिँ हाम्रो शरीरका सम्पूर्ण लिक्विडहरू बनायो र हाम्रो शरीरमा सम्पूर्ण ट्रान्सपोर्ट सिस्टम पानीको भयो। तेज भनेको इनर्जी, हाम्रो शरीरमा हिट पनि चाहियो है र इनर्जी पनि चाहियो, त्यो चाहिँ तेज भयो। वायु भनेको हावा चाहियो, मेटाबोलिजमको लागि बिना अक्सिजन त केही हुनै सक्दैन, यो चाहिँ रेस्पिरेसन भयो। आकाश भनेको चाहिँ सुपर ट्रान्सपोर्ट भयो। सुपर ट्रान्सपोर्ट हाम्रो इनर्जीको ट्रान्सपोर्ट पनि भयो, साथसाथै भ्याकुलहरू हाम्रो शरीरमा थुप्रै हामीले कोषहरूमा अध्ययन गरेका थियौँ, भ्याकुलहरू छ जसले चाहिँ ट्रान्सपोर्ट गर्न सक्छ, त्यो चिजहरू भयो। र मन र आत्मालाई पनि आकाश तत्त्वमा राखिन्छ।
अब त्रिदोष भनेर हामीले बुझ्छौँ। त्रिदोष थ्योरी भनेको वात पित्त कफको थ्योरी हो। 5 वटा आकाश वायु तेज जल पृथ्वी यो 5 वटा मिलेर चाहिँ 3 वटा दोषहरू बन्यो। त्यसलाई चाहिँ वात पित्त कफ भन्छौँ। यो 3 वटा दोषले चाहिँ रोग लाग्ने नलाग्ने, प्रकृति के हो, कस्तो किसिमको रोग लाग्ने त्यसको निर्धारण गर्छ र एकदम एक्युरेट साइन्स हो यो चाहिँ। फेरि हेर्नुहोस्, र यो वात पित्त कफमा सन्तुलन भयो मान्छे स्वस्थ हुन्छ, असन्तुलन भयो भने रोग लाग्छ। यति सजिलो छ है। कसरी भन्दाखेरि आकाश र वायु मिलेर वायु बन्यो, वात बन्यो है। तेज र जल मिलेर पित्त बन्यो, जल र पृथ्वी मिलेर कफ बन्यो। यो चाहिँ यसको कम्पोजिसन हो। वात पित्त कफको कम्पोजिसन यस्तो छ र क्वालिटी कस्तो छ त्यसमा जानु। वात भनेको हामीले बुझिहाल्यौँ के हो। अब वात प्रकृति कस्तो हुन्छ त? मान्छे ड्राई हुन्छ, छाला ड्राई छाला हुन्छ, सुक्खा छाला। अब कफ प्रकृतिको मान्छेको चिल्लो छाला हुन्छ, एकदम हेभी। अब पित्त प्रकृतिको छाला एकदम तातो हुन्छ। हाइपरथाइरोइडिजम पित्त प्रकृति, हाइपोथाइरोइडिजम कफ प्रकृति। त्यही भएर ड्राई छाला हुन्छ, लाइट हुन्छ है, कोल्ड हुन्छ, रफ हुन्छ, अनि एकदमै प्रकृति पनि एकदम मन पनि चञ्चल हुन्छ। यो चाहिँ वात प्रकृतिको। त्यस्तै एकदम शार्प है, अनि एकदम काट्ने, एकदम रिसाउने छाला पनि तातो, यस्तो चाहिँ पित्तको प्रकृति। एकदम जताततै बस्ने, खाने, ठग्ने, त्यस्तै रोग लाग्ने है, मोटो, अनि फ्रिजको चिजहरू मनपर्ने, जङ्क फुड फास्ट फुड मनपर्ने, यो चाहिँ कफको प्रकृति है। ल वातमा जाऊँ। वात भनेको रेस्पोन्सिबल फर अल मुभमेन्ट्स एन्ड सेन्सेसन। हाम्रो शरीरले कसरी काम गर्छ, मोटर एक्सन है, चल्ने चिजलाई वातले कन्ट्रोल गर्छ। अब सम्पूर्ण शरीरभित्रको केमिकलहरू जति पनि हर्मोन, इन्जाइम आदि इत्यादिको हामीले कुरा गऱ्यौँ, त्यो सबैलाई पित्तले मोबिलाइज गर्छ है। कफ भनेको चाहिँ हाम्रो शरीरलाई चाहिँ एउटै ठाउँमा बलियो बनाएर राख्ने काम चाहिँ कफले गर्छ। त्यसलाई चाहिँ कम्प्याक्टनेस प्रदान गर्छ है त। वात पित्त कफले यसरी चाहिँ शरीरको चाहिँ निर्माण गरिरहेको हुन्छ। ल अब चरक संहिता भन्ने पुस्तकमा चाहिँ निदान भन्ने चाहिँ निदान स्थान भन्ने छ, जसले चाहिँ डायग्नोसिसको मात्रै कुरा गरेर आउँछ। यसमा कसरी के रोग चाहिँ कारण के हो, कसरी रोग बढ्दै जान्छ, त्यसको लक्षण के हो, हामीले के जाँच्न पर्छ, सबै त्यसमा। त्यति मात्र होइन, नाडी विज्ञानको पनि त्यसमा सम्पूर्ण विकसित नाडी विज्ञान त्यहाँ छ। कसरी छालाको रोग पत्ता लगाउने, पेटका रोग कसरी पत्ता लगाउने, आजभन्दा 5-6 हजार वर्ष पहिले यो विज्ञान थियो। यो विज्ञानलाई चाहिँ हामीले चाहिँ आयुर्वेद जीवन विज्ञान भनेर छौँ। अब यसमा उपचार कसरी गरिन्छ? यसमा 2 किसिमको उपचार छ। एउटा चाहिँ शोधन कर्म भन्छौँ हामीले चाहिँ, जे फोहोरहरू जे चिजहरू हामीले लिएका छौँ त्यसलाई चाहिँ फ्याल्ने प्रक्रिया शोधन अर्थात् पञ्चकर्म, तपाईँले सुन्नुभयो होला। अर्को शमन भन्छौँ, त्यसपछि उपचार गर्ने प्रक्रिया प्यालिएटिभ। त्यो चाहिँ शमन भयो। शोधन र शमन दुईटा प्रक्रियाले यसले काम गरिरहेको हुन्छ। ल अब पञ्चकर्मले चाहिँ के गर्छ? प्युरिफिकेसन, प्योर बनाउँछ र डिटोक्सिफिकेसन, सम्पूर्ण टक्सिनहरूलाई शरीरबाट बाहिर निकाल्छ। हाम्रो शरीरलाई सफा बनाउँछ ताकि नयाँ चिज औषधिले काम गरोस् र खाएको राम्रो खानाले पनि काम गरोस्। किनकि जबसम्म प्युरिफिकेसन र डिटोक्सिफिकेसन भएन, जति औषधि खुवाए पनि काम गर्दैन। यो एकदमै राम्रो विज्ञान हो। तर एलोपेथीले यस्तो सोच्दैन। उनीहरूलाई न त्यहाँ शरीरलाई सफा राख्नसँग मतलब छ, न भित्री चिजको डिटोक्सिफिकेसन गर्नसँग मतलब छ। झ्याम औषध दियो, डाङडुङ मार्यो। त्यो चाहिँ बम पड्काउने जस्तो भयो। यसले चाहिँ भित्रैदेखि, यदि तपाईँको घरमा रोग छ, मानव घरमा रोग छ, तर घरमा रोगको कारण तपाईँ घरभित्रको फोहोर पो हो कि त्यो फोहोरलाई फाल्न परेन पहिला? त्यसलाई चाहिँ प्युरिफिकेसन र डिटोक्सिफिकेसन भयो। अब फोहोर फाल्नु, त्यसलाई प्योर बनाउनु परेन? त्यसको लागि तपाईँले डिटोल पानी लाएर पुस्न पर्ने पो हो कि? यो प्रक्रिया एकदमै वैज्ञानिक छ वास्तवमा है त। यस किसिमको प्रक्रियालाई चाहिँ पञ्चकर्म भनिन्छ। यसले चाहिँ हाम्रो सम्पूर्ण यो त्रिदोषलाई चाहिँ ब्यालेन्स गर्छ, जसले गर्दाखेरि औषधिले राम्रो काम गर्न सक्छ।
अब यसमा पूर्व कर्म, प्रधान कर्म र पश्चात कर्म भन्छन्। प्रधान कर्म भनेको चाहिँ जे गर्ने हो, जस्तै बान्ता गराउने हो कि, दिशा गराउने हो कि, सफा गर्ने हो कि, आन्द्रा सफा गर्ने हो कि, नाक सफा गर्ने हो कि, रगत सफा गर्ने हो कि, यो चाहिँ मेन उपचार भयो पञ्चकर्मको। त्यसको लाई रेडी गर्ने चाहिँ पूर्व कर्म भयो। त्यो मेन गरेपछि फेरि रेस्टमा के चाहिँ गराउने, मिठो खाना पाउने हो कि, खाना मोडिफाई गर्ने हो कि हैन, यो चाहिँ धुवा दिने हो कि, कुनै धूपहरू दिने हो कि, त्यो चाहिँ पश्चात कर्म, पछाडि गर्ने कर्म। मेन प्युरिफिकेसन गर्ने, प्युरिफिकेसन भन्दा अगाडि पूर्व कर्म हो, प्युरिफिकेसन पछि गर्ने पश्चात कर्म। अनि यसभित्र रसगुण शास्त्र पनि छ। रसगुण शास्त्र यसमा चाहिँ ड्रग फर्मुलेसन थ्योरी है, कुन चाहिँ जडीबुटीमा के हुन्छ, त्यसको गुण के हो, त्यसले कसरी काम गर्छ, वीर्य के हो, त्यसको विपाक के हो, त्यसको प्रभाव के हो, यो 5000 वर्ष पहिले इस्टाब्लिस भइसकेको छ। हेर्नुहोस् अहिले विज्ञानले जति पनि एलोपेथीले पत्ता लगाउँछ यसैबाट पत्ता लगाउँछ। यसैबाट अब मानौ बेसार एन्टिबायोटिक हो भनेर आयुर्वेदले 6000 वर्षको अगाडि पत्ता लगायो। अब बेसारभित्र कर्क्युमिन भन्ने तत्त्व हुँदो रहेछ, त्यसलाई चाहिँ म केमिकली ल्याबमा पैदा गर्छु अनि एन्टिबायोटिकको रूपमा युज गर्छु भन्ने चाहिँ एलोपेथीले भन्छ। कुन चाहिँ खानामा के छ, त्यसको गुण के हो, त्यसलाई दुईटा मिलाउँदाखेरि के काम गर्छ, तीनटा मिलाउँदा के काम गर्छ, त्यसलाई शरीरमा प्रभाव के हुन्छ, यो चाहिँ पहिल्यै इस्टाब्लिस छ है। रस भनेको चाहिँ के चिजले चाहिँ काम गर्छ, त्यसको गुण भनेको क्वालिटी के हो, त्यसको प्रिन्सिपल के हो भन्नाले कुन चाहिँ पावरमा त्यसले धेरै काम गर्छ, र लास्टमा विपाक भनेको त्यसलाई शरीरले पचाएपछि के पैदा गर्छ, त्यसले फाइदा गर्छ गर्दैन फेरि शरीरलाई, र त्यसले वास्तवमा रोग ठिक गर्छ गर्दैन। यसलाई चाहिँ रसगुण, वीर्य, विपाक र प्रभाव भनिन्छ है। अब थुप्रै आयुर्वेदिक फर्मुलेसन औषधिहरूको कति प्रकारका छन् त, यसलाई हामीलाई सबभन्दा बढी चाहिने यो असाव, अरिष्ठ, अर्क, अवलेह, पाक, क्वाथ, गुग्गुल, घृत, चूर्ण, तैल, भट्टी, गुटिका, वर्ती, नेत्रबिन्दु है, अन्जान, कुपिपाक है, पर्पटी, पिष्टी, भस्म, मण्डुर, रसयोगा, लौह, यस्ता थुप्रै तरिकाले चाहिँ हामीले बनाउँछौँ। पाउडर बनाउने हो कि, त्यसलाई घिउमा पकाइ बनाउने हो कि, त्यसलाई उमालेर युज गर्ने हो कि, त्यसको रस बनाउने हो कि, सिरप बनाउने हो कि, त्यसलाई अन्य तत्त्वसँग मिसाएर धुलो बनाउने हो कि, भस्म बनाएर त्यसलाई आगोमा पकाइ पुरै जलाउने पो हो कि, यस्ता थुप्रै तरिकाबाट चाहिँ आयुर्वेदका औषधिहरूको चाहिँ प्रयोग निर्माण हुन्छ। त्यही भएर त्यसले काम गर्छ। हामीले सोचे जस्तो त्यो दुईटा धुलो भन्ने मात्र होइन, त्यो धुलो बनाउन 50 दिन लागेको छ कि 6 महिना लागेको छ तपाईँलाई थाहा छैन। त्यो धुलोमा सुन हालेको छ कि चाँदी हालेको छ, कति मात्रामा हालेको छ, यस्तो क्वालिटी कन्ट्रोल हुन्छ कि आजभन्दा 6000 वर्ष पुरानो एलोपेथिक विज्ञानले हामीले सोच्न पनि सक्दैनौँ। त्यस किसिमका आयुर्वेदिक फर्मुलेसनहरू छन् है। अब हामीले के बुझ्नुपर्छ भने रोग भनेको शारीरिक मात्र होइन, जस्तो एलोपेथीले सुन्छ हुन्छ त्यो त्यहाँ के छ, त्यहाँ कीटाणु छ त्यसलाई मार्दिन ठिक भइहाल्छ, त्यस्तो होइन। शारीरिक मात्र होइन, मानसिक रोग पनि रोग हो। मानसिक कारणले पनि शारीरिक रोग लाग्न सक्छ। अनि हामीले त फिजियोलोजीमा पढ्यौँ नि, टेन्सनले कसरी रोग लाग्दो रहेछ, हर्मोनको डिसअर्डर हुँदो रहेछ, ग्यास्ट्रिक बढ्दो रहेछ तनाव बढ्दाखेरि हैन, त्यति मात्र हो। र सुगर पनि हुँदो रहेछ, प्रेसर पनि बढ्दो रहेछ भन्नाले मेन्टल कारण पनि छ, इमोसनल कारण पनि छ। कुनै बिछोडले मान्छेलाई रोग लाग्छ है। त्यही भएर भोकेसनल मान्छेसँग काम गर्ने, आफूलाई पाल्न सक्ने क्षमता नहुँदा पनि रोग लाग्न सक्छ। सोसियल कारणले पनि रोग लाग्छ। मान्छे भनेको सोसियल एनिमल, तर मान्छे आजभोलि आफूलाई 4 दिवारीभित्र बाँध्न चाहन्छ, त्यसले पनि रोग गर्छ। र साथसाथै स्पिरिचुअल कारणले पनि रोग लाग्न सक्छ। यस्ता कारणहरूलाई एड्रेस गर्न सक्ने भनेको औषधिले मात्र होइन। त्यही भएर सम्पूर्ण चिज एड्रेस गर्नलाई है सकारात्मक स्वास्थ्यको कन्सेप्ट चाहिन्छ। सकारात्मक स्वास्थ्यको कन्सेप्ट के हो, यसमा हामी भोलि जाउँला। इन्टिग्रेटिभ हेल्थ के हो, यसमा हामी भोलि प्रकाश पार्नेछौँ। अहिले मैले सर्टकटमा आयुर्वेदको बारेमा चाहिँ मैले सम्झाएँ। यसको बाँकी भाग खासै केही त बाँकी छैन। अब यो आयुर्वेद मात्रैले हुन्छ कि अन्य चिज केही चाहिन्छ कि भनेर त्यसमा चाहिँ मैले भोलि प्रकाश पार्नेछु। थ्याङ्क यू सो मच सर। सर हामीसँग धेरैभन्दा धेरै क्वेसनहरू आएको छ, के गरौँ? एक दुईटा क्वेसनलाई मिसाएर कुरो गरौँ, सकेसम्म सठिक कुरो गरौँ। ओके सर।
आयुर्वेदको बारेमा कुनै क्वेसन छ भने भोलि राखौँला, बाँकी क्वेसन चाहिँ आज सिद्धाम है त। हुन्छ सर। सर एउटा क्वेसन आएको छ, शरीर सुन्निनुको के रिजन हुन्छ होला सर भन्नुभएको छ। सुन्निनीको? हजुर हजुर हो। अब सुन्निनी कहाँ सुन्निनी हो त्यसमा डिपेन्ड हुन्छ। अब आँखाको वरिपरि पेरी अर्बाइटल है त, पुरै अनुहारमा है, फेसियल, घाँटीमा, ग्ल्यान्डुलर, खुट्टामा छुट्टै कारण कुन चाहिँ एरियामा सुनिन्छ त्यसमा सुन्निनुको अर्थ रोग छ यति त प्रमाणित हो। अब मैले यहाँ बेसरी पिटी भोलिपल्ट यति सुनिन्छ भन्नुको अर्थ कुनै ड्यामेज हुँदाखेरि शरीर सुन्निँदो रहेछ, कुनै रोगको कारणले सुन्निँदो रहेछ। आँखा सुन्निनुको कारण या मुटुको रोग छ है, या किडनीको रोग छ, त्यो हुनसक्छ। अनुहार सुन्निनुको कारण हर्मोनले गर्दाखेरि हो। यतातिर बोसो जम्मा हुनुको कारण कुसिङ सिन्ड्रोम हामीले भन्यौँ नि, अस्ति पढ्यौँ नि, हर्मोनको कारणले हुन सक्दो रहेछ। यहाँ ग्ल्यान्डुलर सिस्टमको कारणले पनि यतातिर ग्रन्थीहरू आउन सक्दो रहेछ। त्यही भएर हात खुट्टा सुन्निनुको कारण अब सबैभन्दा फ्रिक्वेन्टली चाहिँ नेपालीमा हुने चाहिँ खुट्टा सुन्निने। खुट्टा सुन्निनुको कारण किडनी ड्यामेज भएर खुट्टा सुन्निनु सक्छ, हार्ट ड्यामेज, मुटुको रोगले खुट्टा सुन्निनु सक्छ, औषधिको साइड इफेक्टले हात खुट्टा सुन्निन सक्छ है त। यस्ता कारणले चाहिँ मुख्यतया सुन्निन्छन्। त्यस्तै इलेक्ट्रोलाइट इम्ब्यालेन्सले पनि सुन्निन सक्छ, बसेको गर्यो, यात्रा गरेको गर्यो भने पनि सुन्निन सक्छ। त्यही भएर यो चाहिँ सुन्निनुको कारण हुन्। अब सुन्निसकेपछि कारण पत्ता लगायो भने कुन चाहिँ सप्लिमेन्ट युज गर्ने? मुटुको रोगमा मुटुको सप्लिमेन्ट युज गर्न पर्यो, किडनीको रोगमा किडनीको सप्लिमेन्ट युज गर्न पर्यो, सुन्निएको लिभरको रोगमा लिभरको सप्लिमेन्ट युज गर्न पर्यो, किनकि प्रोटिन नपुगेर पनि त शरीर सुन्निन सक्छ। त्यही भएर कहाँ चाहिँ कुन कारणले सुनिन्छ त्यो पत्ता लगाउन सक्यो भने हामीले टक्क दिएको सप्लिमेन्टले ठक्कै काम गर्छ। त्यही भएर डक्टरलाई टिममा राख्नुपर्ने कारण चाहिँ त्यो। अर्को प्रश्न? अर्को क्वेसन रहेको छ, बिहान छाती दुख्नुको कारण के होला भन्नुभएको छ। अनि त्यसै गरी मेडिकलको औषधिसँगै सप्लिमेन्ट दिन सकिन्छ कि छैन भनेर सोध्नु भएको छ सर। त्यसै गरी पेट घटाउनको लागि एकदम सजिलो उपाय चाहिँ के होला भनेर सोध्नु भएको छ सर। अब औषधिसँग सप्लिमेन्ट युज गर्न सकिन्छ, त्यो नै अन्तिम उपाय हो। अब यो अन्तिम उपाय भनेको के हो, म भोलि अझै प्रकाश पार्नेछु। वास्तवमा हामीले अहिलेसम्म हामी फेल भएको कारण के हो भन्दाखेरि औषधिवालाले होइन औषधिले ठिक हुन्छ भनेको छ, प्राकृतिक चिकित्सावालाले प्राकृतिक चिकित्साले ठिक हुन्छ, आयुर्वेदले ठिक हुन्छ भनेको छ, थेरापीले। यस्तो छैन दुनियाँमा। कुनै पनि रोग एउटा चिजबाट ठिक हुन सक्दैन। कुनै पनि रोग यदि जरैसहित ठिक गर्ने हो भने त्यसको निम्ति चाहिँ एकीकृत रूपमा राम्रो त्यही रोगको लागि काम लाग्ने राम्रो चिजलाई चाहिँ एकीकृत रूपले, मैले भनेको थिएँ नि, मैले उदाहरण के को दिँदै थिएँ, पहाडमा घाँटीमा बाटो बनाए जस्तो त्यस्तो किसिमको डोजर, बम, चट्टान फोड्न डोजर लाउने हो कि टिलर लाउने हो कि रोलर लाउने हो कि कुटो कोदालो गर्ने, सबै मिलेर चाहिँ रोग ठिक गर्न सक्नुपर्छ। त्यही भएर औषधि खाइरहेको बेलामा सप्लिमेन्ट खान सकिन्छ, तर 2-4 सप्लिमेन्ट चाहिँ नदिँदा राम्रो हुन्छ। त्यस्ता रोगहरू पनि हुन्छन् जसमा चाहिँ सप्लिमेन्ट नदिँदा राम्रो हुन्छ, अथवा अलग किसिमको सप्लिमेन्ट दिनुपर्छ। त्यसको बारेमा हामी फेरि अझै त्यो रोग वाइज कुरा गर्न सकियो भने अझै राम्रो हुन्छ। त्यही भएर टिममा एउटा डक्टर चाहिने जरुरी हुन्छ। अब मानौ यो कुन कन्डिसनमा हो, 2-4 कन्डिसन भनिहालौँ। किडनी ड्यामेज भएको छ, अब हामीले किडनी ड्यामेज भएको छ, हाई प्रोटिन सप्लिमेन्ट दिन भएन, यस्तो कुरो बुझ्न पर्यो। अब ब्लड थिनर, वार्फेरिन टाइपको एकदमै रगतलाई पातलो गर्ने हामीले चाहिँ सप्लिमेन्ट दिइरहेछौँ, के अरे औषधि खाइरहेछौँ। अब त्यो बेलामा हरियो चिजहरू दिनु भएन, विट ग्रास दिनु भएन, मोरिङ्गा दिनु भएन। यस्तो चिज टेक्निकली चाहिँ हामीले चाहिँ चिजहरू बुझिरहनु जरुरी हुन्छ। अब यसलाई मैले एक्सप्लेन गर्दै भने 1 हप्ता यसैमा बित्छ। त्यही भएर मैले सर्टकटमा बताएको, औषधि र सप्लिमेन्ट साथै जानुपर्छ, त्यसले अझै राम्रो काम गर्छ। यसलाई भोलि म अझै प्रकाश पार्छु है त। अनि मोटोपनको कुरा थियो, मोटोपन कम गर्न एकदमै सजिलो छ है त। तपाईले त्यति नै खानुस् जति तपाईले जलाउन सक्नुहुन्छ, मोटोपन त्यति समाधान भइगयो नि है त। अब तपाईले कति तेल हाल्नुहुन्छ त गाडीमा? जति तपाईले सिद्धिँदै जान्छ त्यति तेल हाल्नुहुन्छ, तर यहाँ त हालेको चलाउनु त छँदै छैन, अनि कसरी मोटोपन त आइहाल्छ नि। यो कारणले हुन्छ। मोटोपन घटाउन सक्ने थुप्रै उपाय छन्। साग, सलाद, फलफुलमा केरा र आँप बाहेकका फलफुल, तरकारी, यो 4वटा चिज एक
सोसाइटीमा गएर चाहिँ सबै मान्छेहरूलाई भन्यो भने यो कुरामा त कसैले पनि बिलिभ गर्दैन नि त। यो दुध भन्ने कुरा चाहिँ 10 वर्षपछि चाहिँ नखाँदा नि हुन्छ है भनेर भन्दा चाहिँ अविश्वसनीय हुन जान्छ। म एउटा भिडियो बनाउँला यसको बारेमा, युट्युबमा पोस्ट गरौँला, हजुरले राखिदिनु होला। अनि त्यस्तै फुर्ती लाउने मान्छे छन् भने अनि तपाईले सोध्नुपर्छ, ल तपाईँ र म आउनुहोस्, म 50 वर्षको, म दुध खान्न, म र तपाईँ दौडौँ, मेरो र तपाईँको एक्सरे गरौँ, कुन चाहिँको हड्डी बलियो देखिन्छ, म त यति कन्भिन्स गरिदिन सक्छु। अनि त्यति मात्र होइन, तपाईँले के गुगल गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, दुध साँच्चै तपाईँलाई जरुरत छ, के चाहिँ दुधमा तत्त्व छ त्यो चाहिँ तपाईँको शरीरलाई जरुरत छ, मलाई भनिदिनु पर्यो। दुधमा के हुन्छ अनि मान्छेलाई थाहा छैन हैन। गाईको रगत पिया होइन दुध भनेको, यही त हो नि। तपाईले आफ्नो रगत अर्कोलाई पिलाउनुहुन्छ, त्यही अधर्म चिज हो वास्तवमा। तर हामीले गाईलाई, हाम्रो देशमा गाईलाई पुजिन्छ र पुजेर त्यो ग्रहण गरिन्छ, त्यही भएर केही चिज चाहिँ हुन सक्छ। अब हाम्रो सिस्टममै कामै नलाग्ने चिज 10 वर्षपछि हाम्रो शरीरले पचाउनै नसक्ने चिज खाएर के फाइदा छ त? उहाँले धेरै नै घमण्ड गर्नु भने कतिवटा गोल्ड मेडल जित्नु हो ओलम्पिकमा, उहाँलाई सोधौँ न हामीले। जसले चाहिँ घमण्ड गर्नुहुन्छ, खुब तागत छ भन्नुहुन्छ, कतिवटा गोल्ड मेडल ल्याउनु भयो तागत लिएर, दुध पिएर, त्यो पनि सोधौँ हामीले हैन। हामीसँग कम्पिटिसन गरेर पनि याद गरौँ। अनि यसमा रिसर्चहरू छ, त्यो म सायद कुनै दिन मैले नोट डाउन गरेर राख्छु। कुनै दिन मसँग यस्तो छ कि हेर्नु न, म यो 2 महिना म 5 घण्टा भन्दा बढी सुतेको छैन। अर्को फेरि अर्को क्लास छ, डाक्टरहरूलाई पढाउनु पर्ने, फेरि विशेषज्ञलाई पढाउनु पर्ने क्लास छ। अब 7 वटा मध्ये 3 वटा अस्पताल अहिले पनि चलिरहेछन्। अब म गन्जागोलमा छु कि, त्यही भएर मैले नसके होइन भने हरेक महिना मैले 10-20 वटा भिडियो चाहिँ पोस्ट गर्ने मेरो काम हुन्छ कि। यसपालि अलिकति ओभर प्याक भएर हो, होइन भने म भिडियो बनाउँछु र त्यो भिडियोमा म रिसर्चहरू नै दिन्छु तपाईँलाई। 1-2 जनामा गरे रिसर्च होइन, 15 वर्ष लागेर 65 लाख जनतामा गरे रिसर्चबाट प्रमाणित भएको छ यो। 65 लाख। तपाईँ म 2 जनालाई गरेर ए हड्डी बलियो रहेछ, कमजोर भएको छ भन्ने होइन। र त्यो रिसर्चले क्लियरली बताएको छ दुध खाने भन्दा दुध नखानेको हड्डी बलियो छ। अब यसलाई तपाईँले चाहनुहुन्छ भने सबैको हातमा गुगल छ, मोबाइल छँदैछ, BBC भन्नुहोस्, इज मिल्क राइट फर यु भनेर भन्नुहोस् न, मिल्क फर हेल्थ भनेर भन्नुहोस्, बीबीसीमा 50 वटा भिडियो आउँछ रिसर्चबाट आधारित। त्यो चाहिँ अहिलेलाई गर्न सक्नुहुन्छ। म भिडियो पछि बनाउँछु अनि म तपाईँहरूलाई, मलाई यसो मेसेज बिचबिचमा गर्दै गर्नु होला, सर दुधको भिडियो बन्यो कि बनेन भनेर। अनि दुध भनेको स्याचुरेटेड फ्याट हो के। स्याचुरेटेड भनेको चाहिँ हाम्रो शरीरलाई सबैभन्दा खतरनाक फ्याट मध्येको एउटा। सबैभन्दा खतरनाक फ्याट के थियो? ट्रान्स फ्याट र डाल्डाको फ्याट थियो। त्यो त हाम्रो शरीरले जलाउन सक्ने मेकानिजमै छैन, रगतको नलीमा जम्छ, हामीलाई प्यारालाइसिस गराउँछ। अब त्यसपछिको दोस्रो खतरनाक फ्याट भनेको स्याचुरेटेड फ्याट हो है। त्यो स्याचुरेटेड फ्याट चाहिँ सबैभन्दा बढी मात्रामा केमा पाइन्छ? दुध, दही, यो एनिमल प्रडक्टमा पाइन्छ। अनि त्यसले अर्को रोग लगाइरहेछ भन्नाले हामीले त दुध, दही, बरु दही खानुस्, मही खानुस्, किनकि यसमा प्रोबायोटिक छ, त्यसले चाहिँ शरीरले राम्रो गर्न सक्छ। यो दुध भनेको त खाएर कुनै फाइदा छैन। दुधले बनाएको चिजहरू है, मिठाईहरू दुधका, यो खाएर कुनै फाइदा छैन। 10 वर्षपछि त नखाए पनि कुनै हानि हुँदैन। अब रिसर्चबाट 65 लाखबाट जनताबाट प्रमाणित भएर आइसकेको छ। यसमा धेरै हामीले चाहिँ बयान गर्नु मैले जरुरी ठान्दिनँ, तैपनि एउटा भिडियो चाहिँ म बनाएर राखिदिन्छु। मान्छेको आँखा खोल्नु चाहिँ जरुरी हो कि हामीले गरे थुप्रै काम सधैँ सही हुन्छन् भन्ने छैन। तर यदि दुध खानै छ भने हामीले गाईलाई चाहिँ घाँस खुवाउनै पर्छ है। दाना खुवाएर त्यो दुध खाइयो भने त त्यो विषय हो, यति चाहिँ बुझ्नुहोस्। मेरो आफ्नै क्लासमेट छ जसले चाहिँ यो बोसोमा मात्र, यो लिपिड भन्ने चिल्लो पदार्थमा मात्र एमएस गरेको छ अमेरिकाबाट है। उसले स्पष्ट रूपमा भनेको छ, यदि गाईले घाँस मात्रै खायो, त्यसमाथि पनि अझै जडीबुटीको, चौरी गाईले खाने जडीबुटीको घाँस पात खायो भने त्यो दुधको क्वालिटी अलग्गै हुन्छ। र जसरी हामीले दाना, हर्मोन, के इन्जेक्सन त्यसमाथि जसरी हामीले पालेका छौँ, त्यसले विषय दिने हो, कुनै अमृत दिनेवाला छैन। त्यही भएर दुध खानु केही जरुरी छ जस्तो मलाई लाग्दैन। अब यसरी तपाईँले कुनै पेसेन्टलाई कन्भिन्स गर्नु भने ऊ फ्ल्याट हुन्छ है। अर्को प्रश्न हजुर। डाक्टर साहब, अर्को क्वेसन रहेको छ। सर, हामीले चाहिँ खाना बार्दै चाहिँ सप्लिमेन्ट खुवाउँदाखेरि निको हुने रोगहरू चाहिँ कुन हुन्छ होला भनेर भन्नुभएको छ होइन। अनि उहाँले चाहिँ प्लस थप्नु भएको छ, हजुरले भन्ने अनुसार चाहिँ मलाई के लाग्यो भन्दाखेरि पाइल्स, सुगर र ग्यास्ट्रिक चाहिँ निको हुने रहेछ। अनि अरू चाहिँ कुन खालको बिरामीहरू चाहिँ ठिक हुन्छ खानाहरू बार्दाखेरि भन्नुभएको छ सर। अब एकदम सही हो। वास्तवमा
बिरामीले मात्र होइन स्वस्थ व्यक्तिले पनि खाना बार्नै पर्यो। बाइक राम्रो छ भनेर जे पाए त्यही डिजेल मट्टितेल जे हालेर बाइक चल्छ त लामो समयसम्म चल्दैन नि। चल्दैन। त्यस्तै हाम्रो शरीर पनि तपाईँलाई रोग लागेको छ नलागेको छ त्योसँग केही मतलब भएन। हरेक रोगको निम्ति बार्नु पर्ने खाना छ, हरेक रोगको निम्ति, चाहे त्यो किडनी फेलियर होस् या हार्ट एट्याक होस्, हरेक रोगको निम्ति बार्नु पर्ने खाना छन्। यसको निम्ति हामीले द वेलनेस वर्ल्ड भन्ने संस्थाबाट घाउलाई चाहिँ कोतर्छ, यस्ता टेक्निकल चिजहरू पनि हामी तपाईँलाई सिकाउनेछौँ त्यो कोर्समा है त। अर्को प्रश्न। अर्को क्वेसन सोध्नु भएको छ सर। एकजना सरको चाहिँ एकजना पेसेन्ट हुनुहुँदो रहेछ, उहाँको चाहिँ साइकोलोजिकल्ली प्रब्लम रहेछ होइन। उहाँले चाहिँ सुसाइड पनि एटेम्प गरिसक्नु भएछ एकचोटि, अनि बोल्न अनि त्यसै गरी चाहिँ जति पनि नर्मल बिहेभियरहरू हुन्छ तिनीहरू गर्नलाई चाहिँ उहाँ एकदम धेरै डराउनु हुने होइन। अनि त्यसै गरी त्यस्ता सामान्य लाग्ने कुराहरू नै चाहिँ उहाँलाई समस्या हुने रहेछ। त्यसै गरी उहाँको चाहिँ हार्टबिटहरू हाई हुने अनि खाना नखाने, निन्द्रा नलाग्ने हुने रहेछ, भइरहेको रहेछ। त्यसै गरी चाहिँ यो समस्याहरू सुरु भएको चाहिँ 2 महिना भएछ र अरू कसैले चाहिँ कुराकानी गरिरहेको छ भने दुईजना व्यक्तिहरू चाहिँ एक आपसमा कुरा गरिरहेको छ भने चाहिँ उहाँलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि मेरो कुरा काटिरहेको छ यिनीहरूले भन्ने खालको चाहिँ सोच्नु हुँदो रहेछ होइन, सोच्न थाल्नु भएको रहेछ अहिले। यसलाई चाहिँ अब कसरी काउन्सिलिङ गर्न सकिन्छ, प्रडक्टहरू रिफर गर्दाखेरि चाहिँ कुन कुन प्रडक्टहरू दिँदाखेरि राम्रो हुन्छ भनेर सोध्नु भएको छ डाक्टर साहब। यसको लागि न्युरोको क्षेत्र पर्यो, अनि हामीले चाहिँ त्यसमा एकताली हेर्नु जरुरी हुन्छ। मेनली यस्तो सोचहरू 2-3वटा कारणले आउँछ। हर्मोनल आउन सक्छ, दिमागमा कुनै केमिकल इम्ब्यालेन्सले आउन सक्छ, डिप्रेसनबाट हुन सक्छ, त्यसको कारण आन्द्रा पेट पनि हुन सक्छ। त्यो चाहिँ हामीले पत्ता लगाउनु जरुरी छ, कारण के हो। कारण पत्ता लगायो भने उपचार गर्न सजिलो हुन्छ। त्यही भएर अहिलेलाई चाहिँ मैले के दिएँ भने पाचन प्रणाली है, डाइजेस्टिभ सिस्टमका सप्लिमेन्टहरू र नर्भस सिस्टमका सप्लिमेन्टहरूले एकदमै फाइदा गर्छ। तर सबैलाई पुरै ठिक पार्छ म भन्दिनँ। यसको कारण हामीले पत्ता लगाइयो भने ठिक पार्न अझै सजिलो हुन्छ। अर्को प्रश्न मेरो सर अर्को क्वेसन रहेको छ, बेलुका बेलुका घाँटी के कारणले दुख्छ होला सर भन्नुभएको छ। रगत पातलो गराउनुपर्छ ताकि दिमागले हाम्रो मुटुले चाहिँ रगत पाइरहोस् भनेर, पातलो रगत चाहिँ जहाँ तहीँ जान्न सक्छ भनेर। यो रगत पातलो गराउने औषधिहरूलाई चाहिँ ब्लड थिनर भनिन्छ। त्यसमा थुप्रो इकोस्प्रिनदेखि वारफारिनसम्म ब्लड थिनरहरू छन्। त्यस किसिमका औषधिले गर्न सक्छ। है